ओके, गुड आफ्टरनून एभ्रीवान. यहाँहरू सबैलाई स्वागत छ. हामी आजको सेसन पनि सुरु गर्छौँ. सरले जोइन पनि गरिसक्नु भएको छ र हामी आजको फिडब्याक सेसनलाई हिजो जस्तै हामीले केही प्रश्नहरू हिजोको पनि बाँकी छन् र तिनै प्रश्नमा फेरि पुनः आज हामी थप छलफल पनि गर्छौँ र त्यसपछि बाँकी रहेका प्रश्नहरू जुन आजको हामीले फेरि तपाईँलाई दिएका छौँ करिब 174 वटा जति प्रश्नहरू, ती प्रश्नहरू सहितका प्रश्नहरूमा आज छलफल गरेर यहाँको लागि के थप मद्दत मिलोस् भनी अन्तिममा यसो रिभिजन जस्तोका लागि हामीले यो सेसन सञ्चालन गरेका छौँ. आई होप यहाँलाई यो क्लासले फाइदा गर्छ भन्ने अपेक्षा गरेका छौँ. अब हामी सेसन सुरु पनि गर्छौँ. ओके, अब हामी सुरु गर्छौँ. यहाँलाई हामीले प्रश्न हिजो दिएका थियौँ तपाईँहरूलाई. हामीले हिजोको प्रश्नमा केही प्रश्नहरू बाँकी छन् र आज पनि फेरि हामीले यो प्रश्न यहाँको अभ्यासका लागि थप प्रश्नहरू पठाएका छौँ र पक्कै पनि तपाईँहरूले यी प्रश्नहरू अभ्यास गर्नुभएको होला. करिब करिब 174 वटा प्रश्न जति यसमा रहेका छन् र यी प्रश्नहरूमाथि हामी छलफल गर्छौँ. तपाईँहरूको पर्सि पनि इक्जाम आइ नै सकेको भएको हुँदा सरस्वती तपाईँहरूलाई प्रश्नहरू र ले यस्तो यस्तो खालको प्रश्नहरूले के तपाईँहरूलाई मद्दत मिलोस् भने यो क्लास सञ्चालन गरिएको हो र तपाईँहरू इक्जाम दिने ठाउँ ठाउँमा पुगि पनि सक्नुभएको छ पक्कै पनि. र कोही आधारभूत तहको लागि निमामी र प्राविको तहको लागि तयारी गर्ने हुन्छ होला, त्यो सबैको लागि काम लाग्ने हुन्छ. तथापि मूलत मावि तहको परीक्षा दिँदै गर्नुभएको सर मिसरलाई तपाईँलाई फेरि कुनै पनि कहीँ कतै कन्फ्युजन छ भने यस्तो खालको यो प्रश्नोत्तर सेसनले तपाईँलाई थप बल पुग्छ भनेर हामीले यो क्लास पनि सञ्चालन गरेका हौँ. यो प्रश्न यहाँहरूसँग छ, यहाँहरूको रेकर्डको लागि मैले यी प्रश्नहरू यहाँबाट सरस्वती देखाइरहेको छु. अनि अर्को कुरा चाहिँ के भने यो क्लासहरूमा हामीले सामान्यतया तपाईँहरूलाई
प्राय चाहिँ प्रश्नहरू त हामीले क्लासमा अभ्यास गराउने कुराहरू अथवा यहाँको टेक्स्ट बुकमा हामीले जुन सेलेपको जुन गुरु नामक पुस्तकहरू दिएका छौँ त्यो टेक्स्ट बुकमा, अनि त्यसपछि यी छँदैछन् कतिपय अभ्यासका प्रश्नहरू, र त्यसपछि साथसाथै अहिले हामीले पछिल्लो क्रममा गुरु टू नामक पुस्तक पनि प्रकाशन गरेका छौँ। यहाँले सबैजनाले पक्कै पनि त्यो गुरु टू नामक पुस्तक अभ्यास गर्नुभएको होला, र जोसँग छैन तपाईँले नजिकको पुस्तक पसलबाट गुरु टू नामक पुस्तक लिन सक्नुहुन्छ, भएन भने काठमाडौँमा नेम भवनसँगै रहेको निर्वाणा पब्लिकेसनमा तपाईँहरूले त्यहाँ सम्पर्क गरेर गुरु टू नामक पुस्तक प्राप्त गर्नुहुन्छ। त्यसमा पनि युनिट वाइजको हामीले अब्जेक्टिभ प्रश्नहरू बनाएका छौँ र त्यो गुरुले त्यसमा धेरै मिहिनेत गर्नुभएको छ। तपाईँले त्यो पुस्तक मार्फत तपाईँहरूले पनि थप आफ्नो क्षमता वृद्धिका लागि आफ्नो नबुझेको कुराहरू जानकारीलाई थप लिनको लागि पनि तपाईँले त्यसबाट पनि सक्नुहुन्छ। यो अनुरोध त यहाँलाई भइहाल्यो। अब आज पनि हामी झन्डै झन्डै 3:30 बजिसकेको छ, अब हामी करिब करिब 6 बजीसम्म 6:15 बजीसम्म हामी आजको यो सेसनलाई अगाडि बढाउँछौँ, र यसमा जम्मा हाम्रो प्रश्नहरू यिनै प्रश्नहरू करिब करिब झन्डै 174 क्वेसन आजको र हिजोको पनि तलले प्रश्न बाँकी छ, ती प्रश्नहरू सकेर अनि आजको यी प्रश्नमा हामी प्रवेश गर्छौँ। अब मैले सरलाई आजको सेसन अगाडि बढाइदिन आग्रह पनि गरेँ। श्रीमान नमस्कार हजुर। नमस्कार सर। नमस्कार हजुर, सरलाई स्वागत छ र सरलाई अब यो सेसन अगाडि बढाइदिन आग्रह पनि गरेँ हजुर। हामीले आज 174 वटा क्वेसन यति दिएका छौँ हजुर उहाँहरूलाई। हुन्छ हजुर, फेसबुकमा रहनुभएका तपाईँ तमाम सरमिसहरूले यहाँले हाम्रो प्रश्नहरू पाउनु भएको छैन भने यदि यहाँ सँगसँगै पनि अभ्यास त गर्न पाइनिहाल्नुहुन्छ, अनि साथसाथै तपाईँहरूले हाम्रो उसबाट पनि पाउनुहुन्छ है, हाम्रो भाइबर ग्रुपमा सेलेप टिएससी स्टुडेन्ट ग्रुप भनेर सर्च गर्नुभयो भने सेलेप टिएससी स्टुडेन्ट ग्रुप त्यसबाट पनि तपाईँहरूले पाउनुहुन्छ है, यति जानकारी गराए। हस् हजुर, अब सुरु गरौँ हजुर। सबै सर म्याडमहरू नमस्कार। तपाईँहरू जोडिसक्नु भएको छ। हिजो हामीहरूले 200 वटा क्वेसन गऱ्यौँ, अझै यसबाट 40 वटा क्वेसन छ। अब यहाँनिर हामीहरूलाई अर्को प्रश्न के दिएको छ भनेदेखि, आर्थिक वर्ष 73-74 को बजेट वक्तव्य मार्फत विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापक र शिक्षकलाई कसरी जवाबदेही बनाउने भनेर भनेको छ। यसलाई के भनेको छ भने, अध्ययन अध्यापनका सम्पूर्ण चरणहरूमा सामाजिक परीक्षण गर्ने भनेको छ। अध्ययन अध्यापनको सम्पूर्ण चरणमा सामाजिक परीक्षण गर्ने भनेको छ। यो एउटा विचित्रको घटना छ, त्यही भएर यस्तो कुराहरू पनि सोधिन्छ। अनि अर्को छ, हामीहरूले यहाँ थाहा पाउनुपर्ने वक्तव्य, कस्ता विद्यार्थीका लागि शैक्षिक प्रमाणपत्रको आधारमा निर्ब्याजी ऋण उपलब्ध गराउने भनेको छ। यो 73-74 निर्ब्याजी ऋण दिने भनेको छ, ब्याज ननिले निश्चित अवधिमा भनेको छ। र यो कुनलाई त भन्दा, स्नातक र सोभन्दा माथिको शिक्षा आर्जन गर्न चाहने विद्यार्थीका लागि, अरूको लागि होइन। त यो भनेपछि यी सबै विषय त्यहीँभित्र आउँछ। त्यसको लागि चिकित्सा पनि हो, इन्जिनियरिङ पनि हो, कृषि पनि हो, वन पनि हो, कम्प्युटर पनि हो, अरू पनि हो। अब त्यसपछि अर्को छ, हामीहरूलाई यहाँनेरि उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 58 सरकारले शिक्षा क्षेत्रमा कुल वार्षिक बजेटको कति प्रतिशत लगानी गर्नुपर्ने भनेको छ भन्दाखेरि, यसले 17% सिफारिस गरेको छ। एसएसडिपीबाट चाहिँ 20% भयो, अहिले 20% भन्ने छ, तर यसले चाहिँ 17% भनेर मानेको छ। विद्यालय सुधार योजना 66-72 आधारभूत शिक्षाको उद्देश्य के थियो भनेर भन्छ। यसले के भन्छ भने, गुणस्तरीय आधारभूत शिक्षामा 5-12 वर्ष उमेरसम्मका सबै बाल बालिकाहरूको समतामूलक पहुँचको सुनिश्चितता गर्ने भन्दै थियो। 205 जाउँ, यहाँ जाँदाखेरि प्राविधिक तथा व्यावसायिक शिक्षाको सिद्धान्त अनुसार साधारण सिप कुन धारणासँग सम्बन्धित छ। जुन साधारण सिपको कुरा गर्छ, विश्लेषणात्मक धारणा, तुलनात्मक धारणा, सापेक्ष धारणा, सकारात्मक हुन्छ, यो निरपेक्ष हुँदैन, सापेक्ष धारणासँग सम्बन्धित छ। संविधान र कानुनको गम्भीर, अर्को प्रश्न छ, संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको अभियोगमा प्रतिनिधि सभाका कति सदस्यले राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्छ। यो तपाईँहरूले संविधानमा यस्तो पढ्नु त भएको छैन, तर कहिलेकाहीँ यस्ता फरक प्रसङ्गबाट प्रश्न सोध्छ, सोधो भने कोर्सभन्दा बाहिर भन्न मिल्दैन, किनभने जिके त जहाँबाट पनि भयो नि त, फेरि त्यो कुरा ख्याल गर्नु।
अब 72 सालको एसएलसी परीक्षामा देशभरिका जम्मा डट प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गरेका विद्यालयहरू सम्मिलित थिए भनेर यहाँ भन्छ। यो भनेको 900 वटा पुगेको थियो क्या त्यति बेला टिएसएलसीवाला। अब त्यसपछि हामी जाउँ 208मा, अकाउन्टेबिलिटी अनि रिजल्ट जस्ता पक्षलाई कार्यान्वयनमा ल्याउन जोड दिने संस्था कुन हुन्छ भन्दा यहाँनेरि गैर सरकारी संस्था, सामुदायिक संस्था, राजनीतिक दलहरू यी सबै हुन्, अनि विकास साझेदार यी सबै हुन्। त विकास साझेदारले चाहिँ बढी यो कुरा गर्छ, त्यही भएर यहाँ गैर सरकारी संस्था भन्न पाइँदैन, विकास साझेदार भनेर भन्नुपर्ने हुन्छ। अब 9मा जाउँ, विद्यालयलाई आवश्यक स्रोतको पहिचान र विनियोजन गर्दा मुख्य आधार केलाई बनाइन्छ। विद्यालयलाई बजेट दिने मुख्य आधार यहाँ दिएका मध्ये कुन हो? विद्यालयलाई पैसा जुन दिइन्छ त्यसको मुख्य आधार के हो त भन्दा तथ्याङ्क सूचक। अब त्यसपछि हामी अर्कोमा जान्छौँ, शैक्षिक गुणस्तर र विकासमा सञ्जालीकरणबाट हुने फाइदा के हो? जुन हामी यहाँ सञ्जाल निर्माण गर्छौँ, नेटवर्किङ गर्छौँ, त्यसले केमा बढी फाइदा पुर्याउँछ भन्दा यसले उत्कृष्ट सम्प्रेषण गर्छ। तपाईँका अनुभवलाई उत्कृष्ट रूपमा आदान प्रदान गर्न मद्दत गर्छ, त्यही हो, त्यही भएर उत्कृष्ट सम्प्रेषण भन्नुपर्छ। अब शिक्षामा देखिएका पहुँच, न्याय, गुणस्तर, सान्दर्भिकता जस्ता जुन समस्याहरूको कुरा गर्छ, अब यो गर्नको लागि, सम्बोधन गर्न कुन प्रणालीको आवश्यक पर्छ? अब यो भनेको निर्माण सहयोग प्रणाली पनि हो, व्यवस्थापन सहयोग प्रणाली पनि हो, अनि योजना सहयोग प्रणाली पनि हो। त्यही भएर यसको यहाँ के भनेको छैन, तपाईँलाई उत्तर यहाँ दिएकै भएको भएर मैले अरू केही भन्नु पर्यो। अर्थात् यहाँनेरि तपाईँलाई यो पनि हो, यो ग पनि हो, तपाईँलाई यहीँ भनिदिएको छ। अब तपाईँहरूले कति हेर्नु भएको छ, यसलाई पनि मान्नुपर्ने हुन्छ, यसलाई पनि मान्नुपर्ने हुन्छ, यो झुक्किनु पर्यो। अब 212मा जाउँ, कुन शैक्षिक योजना उपागमले, भनेको मतलब एडुकेसनल एप्रोचले, विच एडुकेसनल प्लानिङ एप्रोच भन्छ, त एउटा निश्चित समयभित्र राष्ट्रले गरेको लगानीबाट प्राप्त प्रतिफलको तुलनात्मक विश्लेषण गर्छ भनौँ भने सामाजिक माग उपागम भन्छ एउटा, अनि अर्को अवशिष्ट उपागम, जनशक्ति माग, प्रणाली उपागम। त यी सबै उपागम भनेको एप्रोच हो, त यहाँनिर हामीलाई रेसिडियल एप्रोचले चाहिँ यो काम गर्छ है, यो अवशिष्ट उपागम, यसलाई रेसिडियल अप्रोच भनिन्छ। 213मा जाउँ, शैक्षिक व्यवस्थापनको औपचारिक नमुनाको प्रमुख विशेषता कुन हो भनेर यहाँ भनिएको छ, यो चाहिँ विवेकसम्मत निर्णय गर्नु, अरू कुरा गर्दैन यसले। शैक्षिक व्यवस्थापनको औपचारिक नमुनाको प्रमुख विशेषता के हो त भन्दा विवेकको प्रयोग गरेर निर्णय गर्नु। विज्ञान प्रयोगशालामा प्रयोगकर्तासित हुनुपर्ने 2वटा सिप के हो त भन्दा प्रयोगशालामा के गुण हुनु पर्यो त प्रयोगकर्तासित भन्दा, अरूको अधिकारलाई सम्मान गर्नु, पुरा र काम गर्दा आत्मनियन्त्रण देखाउनु, रिसाउनु भएन भनेको, झगडा गर्नु भएन भनेको। त्यस्तै शैक्षिक मार्ग निर्देशनले विद्यार्थीलाई कुन कार्य गर्न सहयोग पुर्याउँछ त भन्दा सही प्रकारको शिक्षा खोजी अध्ययन गर्नु। कन्सेप्चुअल मोडल अफ क्लासरुम म्यानेजमेन्टका प्रतिपादक हो, यहाँनिर तपाईँले हेर्नुहोस् त 216मा, कन्सेप्चुअल भनेको धारणात्मक कक्षा कोठा व्यवस्थापन कसको हो त भनेपछि मौरिट जोन्सन एन्ड ह्यारी बुक्स भन्नेले यो कुराको धारणा ल्याएको छ, यसको धारणा हो यो चाहिँ, अरू कुरा छैन। अब सिकाइमा निर्माणवादको सिद्धान्तबाट डट प्रतिपादन हुन्छ भनेको छ, के हो त यो उद्दीपक प्रतिक्रिया होइन, अन्तर्दृष्टि पनि होइन, अनि आफैले गरेका अनुभवका आधारमा गर्ने हो यो, किनभने ज्ञानको प्रतिपादन गरिन्छ, लर्निङ बाई डुइङबाट हुन्छ। अब मास्लोको आवश्यकताको श्रृङ्खलामा
2018 मा स्नेह र अपनत्व कुन तहको श्रृङ्खला हो? बिलोङ्गिङनेस भन्दा तेस्रो। व्यक्तिको बौद्धिक विकास भनेको के हो? 19 मा जाँदाखेरि काम गर्ने राम्रो गुण र क्षमताको विकास। पाठ्यक्रम कार्यान्वयनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसले निर्वाह गर्छ? लु भन्नुहोस्, पाठ्यक्रम कार्यान्वयनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसले निर्वाह गर्छ भन्दा यहाँ त झुकिनु पर्ने कुरा छैन। शिक्षक, पाठ्यक्रम मसौदा समितिबाट तयार मस्यौदालाई कहाँ प्रस्तुत गरिन्छ भनेर यहाँ सोधेको छ। पाठ्यक्रम निर्माण प्रक्रियाको कुरा हो। मस्यौदा तयार भइसकेपछि विषय समितिमा जान्छ। एउटा विषय समितिमा 9 जना सदस्य हुन्छन्। विषय समितिको अध्यक्ष शिक्षा मन्त्रालयले राख्छ, अनि त्यहाँ मनोनित सदस्य पनि हुन्छन्। तिनको पदावधि 4 वर्ष हुन्छ र यो विषय समितिले विषयगत वैधता हेर्ने काम गर्छ। विषयगत वैधता, ई पुस्तक परम्परागत मुद्रित पुस्तकको डट डट भनेर भनिन्छ, यो के हो? विद्युतीय स्वरूप अनुवाद हो। यहाँनिर थोरै इन्टेलिजेन्ट लर्निङको कुरा छ, अरू केही छैन। त यो ई पुस्तक भनेकै मुद्रित पुस्तकको विद्युतीय स्वरूप अनुवाद नै हो नि त, ट्रान्सलेसन नै हो। त्यही भएर यस्तो कुरा गरिन्छ। वैकल्पिक शिक्षामा तलको कुन पर्दैन भनेर यहाँ दिएको छ। अब हामीहरूले यसमा त झुकिँदैनौँ, विद्यालय शिक्षा वैकल्पिकमा होइन। त्यसपछि यसमा जाउँ, खुला विद्यालय सञ्चालन गर्दा विद्यार्थीको आन्तरिक मूल्याङ्कनको जिम्मेवारी डट डटमा रहेको हुन्छ भनेर यहाँ दियो। अब यो कसमा त? अब यहाँनेरि खुला उसको गर्दाखेरि दूर शिक्षा केन्द्र यहाँनेरि इकाइ भनेको है, के अरे इकाइ भनेको हो, दूर शिक्षा केन्द्र पनि होइन, सम्बन्धित स्रोत केन्द्र पनि होइन, विषयगत सहजकर्तासँग हुन्छ। अब समावेशी शिक्षा कहिलेबाट लागू भयो भनेर यहाँ भनिएको छ। यो हेर्दाखेरि समावेशी शिक्षा चाहिँ 6 जिल्लामा पहिलो पटक चाहिँ यो 53-54मा ल्याइएको, यो 56-57देखि त कन्टिन्यू भयो, तर 53-54मा पनि 6 जिल्लामा पहिला ल्याइयो भनेर भनेको छ। अनि 226मा जाउँ, मूल प्रभावबाट टाढा रहेका भाषाभाषीले पनि आफ्नो आयाम विस्तार गर्ने अवसर पाउँछन् भन्ने भनाइ कुन शिक्षाविद्को? भन्दा यो तपाईँले जान नाम नसुनेको मान्छे हो, जोन अग्बु। वास्तविक शिक्षा 50 वर्षपछि मात्र सुरु हुन्छ, किनभने यो उमेरमा मात्र मानिसको मस्तिष्क परिपक्व हुन्छ। यो भनाइ कसको त? त अब यहाँनेरि महात्मा गान्धीले पनि भनेका छन्, यो कुरा महात्मा गान्धीले नै भनेका छन्, प्लेटोले धेरै पहिले भनेका। त्यही भएर यहाँनेरि दुवै धारणा मिल्छ यो प्रश्न। अब विपद व्यवस्थापनको सन्दर्भमा विद्यालयको कम चासोको विषय कुन हो? विद्यालयले कम चासो दिने भनेको के हो त? विपद व्यवस्थापन गर्न, विद्यार्थी शिक्षक कर्मचारीको सुरक्षा, सरकारवालाहरूको स्वास्थ्य, विपद सम्बन्धी सूचनाको आदान प्रदान, सबै यहाँ भएका काम गर्छ। तर लिस्ट प्रायोरिटी चाहिँ शैक्षिक परामर्श अर्थात् एडुकेसनल काउन्सिलिङ। अब यहाँनेरि घटना अध्ययनको दुर्बल पक्ष डट डट होइन, कुन होइन? यसले अवस्थित विधि गर्छ, त्यो हो न्यून सामान्यकरणात्मक विधि, अनुसन्धानकर्ताको अधिक आत्मबल, यी जे जे भने पनि गहन अध्ययन चाहिँ होइन। यो कुरा हेरौँ, गहन अध्ययन गर्ने कुरा चाहिँ घटना अध्ययनमा दुर्बल पक्ष होइन, अरू चाहिँ दुर्बल पक्ष हुन्। यो गहन अध्ययन गर्ने चाहिँ के हो त? सबल पक्ष। अब त्यसो हो भने दिएको स्रोतमध्ये कुन चाहिँ सहायक स्रोतमा पर्दैन? डायरी, स्मरण लेख, दस्तावेज।
यो भन्नुको मतलब कुनै पनि अनुसन्धान गर्दा सूचनाको प्राथमिक र माध्यमिक स्रोत हुन्छन्। त्यसमध्ये यहाँ माध्यमिक स्रोत कुन होइन त यो रुजु सूची चाहिँ प्राथमिक स्रोत हो, किनभने अवलोकन नगरिकन यो आउँदैन। तपाईँले अवलोकन गरेको आधारमा तपाईँ स्वयंले सिर्जना गर्ने भएकोले यो रुजु सूची पर्छ। नतिजाको एकरूपताको सम्बन्धमा तलको कुन भनाइ ठिक छ भनेर यहाँ दियो। अब यहाँ दिँदाखेरि के भन्छ, आधारभूत अनुसन्धानमा नतिजा समान हुन्छ भने प्रायोगिक अनुसन्धानमा नतिजा समान नहुन पनि सक्छ भनौँ। आधारभूत र प्रायोगिक दुवै अनुसन्धानमा नतिजा समान हुन्छ भनौँ, यो हुँदैन। अनि यो पनि प्रायोगिक दुवै नतिजा असमान हुन्छ, त्यस्तो नहुन पनि सक्छ। अनि आधारभूत अनुसन्धान नतिजा असमान हुन्छ भने यसमा यस्तो हुन्छ भनेको छ, यहाँ नझुक्यौँ, यसमा चिन्ह लगाऊ। नसिक्नु भनेको पेसागत विकासको अवरोध हो, यो भनाइ कसको? शिक्षकले नसिक्नु भनेको पेसागत विकासको अवरोध मान्ने धारणा कसको हो त? यो चाहिँ जर्भिस भन्ने मान्छे, तपाईँहरूले सुन्नु भएको छैन, यिनले भनेको छ। शिक्षकहरूको नोकरी अवधि गणना सम्बन्धमा उत्पन्न दुविधा निराकरणका लागि जिल्ला स्तरमा गठित समितिको अध्यक्ष डट हुने व्यवस्था भनेर भनेको छ 233 मा। अब यहाँ त विकल्प राख्नु पर्यो, यहाँ विकल्प रहेन रहेछ। पहिला हेर्नु पर्यो, प्रमुख अधिकारी अनि प्रमुख जिल्ला अधिकारी पछि स्थानीय विकास अधिकारी, त्यसपछि त्यसपछि यसरी दिन्छ त हामीहरूले यस्तो अवस्थामा हामीहरूले केमा चिन्ह लाउनु पर्यो? इकाइ प्रमुखमा विद्यालयमा कार्यरत शिक्षकहरूको वृत्ति विकासका लागि डट पक्षमा जोड दिनु उपयुक्त हुन्छ भनेर यहाँ भन्छ। प्रश्न नम्बर 234 मा जाउँ त, अब यसको लागि के गर्ने त? सिधा कुरो यही हो, त्यही भएर यहाँ अरू भनिराख्नु परेन। तलका मध्ये कुन चाहिँ परियोजना क्रियाकलाप निर्माण अन्तर्गत पर्दैन? यी चारवटा मध्ये कुन चाहिँ परियोजना क्रियाकलापभित्र पर्दैन भन्दा परियोजनाको उद्देश्य निर्माण, विद्यालय सुधार योजनाको सफलताको लागि नभई नहुने प्रमुख तीन तत्त्व के हो? अब तपाईँले यहाँ हेर्नुहोस् 236 मा। अब यो तिनवटा चाहिँ नभई हुँदैन। 37 मा हेर्नुहोस्, के अरे उपचारात्मक शिक्षण प्रक्रियामा कुन कुन कुराहरू समावेश गरिएको हुनुपर्छ भन्दा विद्यार्थीको आवश्यकताको विश्लेषण, उद्देश्य निर्माण, पाठ्यक्रमको समायोजन, शिक्षण सामग्री। त तपाईँहरूले यति पढ्दाखेरि त यो अनुमान गरेर पनि लाउनु। अब निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य के हो त? 238 त यो भनेको के हो? गरेर सिक्नु र नबुझेका कुरा व्यावहारिक रूपमा सिक्ने अवसर पाउनु। निरन्तर विद्यार्थी यस्तो खालको दियो भने स्वत कक्षा चढाउने होइन, मूल्याङ्कनमा रुब्रिक्स भन्नाले के बुझिन्छ भनेर यहाँ दिएको छ। रुब्रिक्स के हो त भन्दा एउटा परीक्षणको साधन, यसले अपेक्षित उत्तर र अङ्कलाई स्पष्ट गर्छ। अब स्तरीकृत परीक्षाले के गर्छ? 240 भन्दा विद्यार्थीको व्यक्तिगत वृद्धि के कति भयो त्यसको जाँच गर्ने काम यसले गर्छ। ल यति कुरा भनेपछि यो चाहिँ हिजोको थियो, त्यही भएर हिजोकोलाई यति गरेर सक्यौँ। 240 वटा प्रश्नको हिजोको कुरालाई छोडी, अब आजको प्रश्नकोमा जाउँ। तपाईँहरूले आजको प्रश्न पक्कै गर्नुभएको छ, यसमा लागौँ।
अब यो चाहिँ आजको प्रश्नको कुरा गरौँ। सबभन्दा पहिला अब तपाईँहरूले यस्तो है, तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरूको बानी भने मलाई जाँगर चाहिँ साँच्चै लागेको छैन यसपालि। अधिकांश विद्यार्थीलाई यो दियो, यो दिनुको मतलब तपाईँ स्वयंले घरमा प्रश्न पहिला गर्ने, त्यसको उत्तर तपाईँले नै खोज्ने, अनि बल्ल यहाँ बस्ने। त्यसो गर्दा तपाईँको सिकाइमा सुधार आउँछ आउँछ। तर तपाईँ अधिकांशले के गर्नुहुन्छ, क्वेसन यही भनेको बेलामा चिनो लाउँदै गए, स्क्रिनसट खोज्छ, लेखो, क्वेसन पाइहाले भन्नुहुन्छ, ढुक्क हुनुहुन्छ। त्यसले तपाईँको क्षमता अभिवृद्धिमा सघाउँदैन। सघाउने मेन तरिका भनेको यो क्वेसन त्यति बेला राखिसकेपछि तपाईँहरूले हेर्नु पर्यो नि, तपाईँहरूले गर्नु पर्यो, अनि गरिसकेपछि कुन मिल्यो कुन मिलेन हेर्नु पर्यो, अनि जुन मिल्यो त्यसलाई हेर्नु परेन, जुन मिलेन त्यसलाई चाहिँ हेर्नु पर्यो। त्यसो गर्नुपर्ने हो, तपाईँहरूले गर्नु भएन, ध्यान दिनुहोस्। त्यही भएर आज हामीहरूले यो गरेको चाहिँ यो क्वेसन चाहिँ आज त 1 गते हो नि। अब यो अब यसमा तपाईँहरूले गर्नुपर्ने चाहिँ मैले भने, अब यहाँ गुरु 1, 2 मा भएका धेरै प्रश्न यहाँ जोडिएका दोहोरिएका छैनन्। 2-4 वटा दोहोरिनु त अब स्वाभाविक हुन्छ, थाहा पाइँदैन, किनभने त्यो धेरै सयौँ क्वेसनमा गरिन्छ। तर यथाशक्य नदोहोऱ्याउने गरी र तपाईँको कोर्सलाई 100% बनाउने गरी डिजाइन गरिएको छ। त्यो भएकोले तपाईँहरूले यी कुराहरू हेर्नुपर्छ। तपाईँहरूलाई मैले सुरुदेखि भन्दै आएको छु, पहिला गुरु 1 को युनिट पढ्ने अनि गुरु 2 मा जाने। त्यसो नगरिकन तपाईँको सिकाइमा सुधार आउँदै आउँदैन। त्यो सुधार ल्याउनको लागि तपाईँले 1 र 2 सँगसँगै पढ्नुपर्छ। त्यो फेरि पछि मैले पाइनँ भेटिएन भन्ने कुरा नगर्नु होला, अहिलेदेखि लाग्नुहोस् है। अब जो निमावि र प्राविको तयारी गर्दै हुनुहुन्छ, निमाविलाई त एकदम ठिक्क टाइम छ, प्राविलाई टाइम बाँकी छ, तर अहिलेदेखि गर्नुभयो भने तपाईँहरूको तयारी निकै राम्रो हुन्छ। त्यही भएर गुरु 1 गुरु 2 दुवै बुक सँगसँगै राखेर गर्नुहोस्। र यो भनेको चाहिँ त्योभन्दा बाहेकका अतिरिक्त कुरा हुन्। अब यहाँबाट हेर, नेपालको संविधान अनुसार राज्यका संरचनाहरू के हुन् त, सङ्घ, प्रदेश र स्थानीय। त्यही भएर हामीहरूले के भन्छौँ, माथिका सबै भन्छौँ। अर्को, सङ्घ अन्तर्गत रहेको शिक्षा सम्बन्धी कार्य गर्ने प्रमुख निकाय कुन हो। अब तपाईँहरू यहाँनिर झुकिन सक्नुहुन्छ यस्तो प्रश्नको सन्दर्भमा, सङ्घ अन्तर्गत रहेको शिक्षा सम्बन्धी कार्य गर्ने प्रमुख निकाय त अब यहाँ अन्त सोच्नु परेन। सङ्घ अन्तर्गतको एउटा मन्त्रालय छ, अनि अर्को भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र पनि छ, अनि त्यसपछि एकाइ पनि छ। अब यो शिक्षा विकास निर्देशनालय होइन, यो 3टा सङ्घीय संरचना मध्ये पनि सर्वश्रेष्ठ, सबभन्दा सुपरियर, सबभन्दा माथिको कुन त भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अब 3मा प्रदेश अन्तर्गत रहेको शिक्षा सम्बन्धी कार्य गर्ने निकाय कुन हो भन्दा, यो 3वटा क ख र घ सङ्घीय संरचना हुन्, यो चाहिँ प्रादेशिक संरचना। यस्ता प्रश्न त सोध्छ। स्थानीय तह अन्तर्गत रहेको शिक्षा सम्बन्धी कार्य गर्ने निकाय कुन हो। अब यहाँ झुकिनु भएन, के हो त, शिक्षा विकास तथा समन्वय इकाइ, सङ्घीय संरचना त यही। अब 5मा जाउँ, नेपालको विद्यमान शैक्षिक प्रणालीमा सबभन्दा तल्लो तहको निकाय कुन, सबभन्दा तल्लो। अब यसरी हेर्दाखेरि सबभन्दा तल भनेको वडा स्तरमा भएको यही विद्यालय, प्रश्न नम्बर 5।
अब तपाईँहरू यहाँ झुकिनुहुन्छ। नेपालमा हाल शिक्षा, युवा तथा खेलकुद शाखाको संख्या कति छ? तपाईँ झुकिनुहुन्छ। यो भनेको हरेक पालिकामा छ, त्यही भएर पालिकाको संख्या कतिवटा हो? 753। झुकिनु भएन। शिक्षा मन्त्रालयको सर्वप्रथम स्थापना कहिले गरियो? 2007। त प्रश्न नम्बर 7 मा जाँदा 2007। अब त्यसपछि शिक्षा मन्त्रालयलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कहिलेबाट बनाइयो? भन्दा 74 चैत 1 गते, आजकै दिन, आजकै दिन है। नझुक्किनुहोस्। अब प्रश्न नम्बर 9 मा जाउँ। 9 मा जाँदा मन्त्रालयका अधिकार कतिवटा सूचीकृत गरेको छ? 34। अनि शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण, योजना निर्माण, कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गर्ने प्रमुख दायित्व कसको हो? प्रश्न नम्बर 10 मा जाँदाखेरि अब यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। यहाँसम्म तपाईँ झुकिनु पर्ने अवस्था छैन। अब हामी 11 छुट्यो क्या? 11। जिल्लाभित्रका शिक्षा सम्बन्धी कार्यक्रमको समन्वय तथा सहजीकरण गर्ने मुख्य निकाय कुन हो? जिल्लाभित्र भन्ने बित्तिकै यो त तपाईँहरूले बुझ्नुभयो होला, शिक्षा विकास तथा समन्वय इकाइ। विद्यालयका सम्पूर्ण पक्षहरूको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको? भनेर यहाँ दिएको छ 12 मा, यो सबै के हो त? विद्यालय व्यवस्थापन समिति। यसको अर्को छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा जम्मा कति दरबन्दी रहेका छन् भनेर यहाँ सोध्छ। कहिलेकाहीँ यस्तो प्रश्न पनि सोध्छ तपाईँहरूको यो शैक्षिक सङ्गठनबाट यो पढेको। अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यक्षेत्र के हुन्छ? 14। अब यहाँ त अरू झुकिनु पर्ने छैन, यो माथिका छन्, किनभने शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड नियमन गर्छ, केन्द्रीय विश्वविद्यालय सम्बन्धी पनि बनाउँछ, विज्ञान प्रविधि सम्बन्धी नीति बनाउँछ, सम्पूर्ण शिक्षाको नीति बनाउँछ। अब विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषयको पाठ्यक्रम, नमुना पाठ्य पुस्तक र नियमन सम्बन्धी कार्य कसको क्षेत्र कार्यक्षेत्रभित्र पर्दछ? प्रश्न नम्बर 15 मा, यो सबै के हो? मन्त्रालय। यहाँसम्म त तपाईँलाई कन्फ्युजन छैन। चारको क, तपाईँ सबैले चारको भन्नुभएको छ। स्थानीय तह अन्तर्गत रहेको शिक्षा सम्बन्धी कार्य गर्ने, स्थानीय तह अन्तर्गत रहेको शिक्षा सम्बन्धी कार्य गर्ने अथवा स्थानीय तहमा रहेको, मात्र भन्नुहोस् यहाँ तहमा रहेको त यहीँ छ भन्नु त, यो भने के त जिल्ला तहसम्मलाई स्थानीय भनिन्छ, त्यहाँ भएको शिक्षा सम्बन्धी स्थानीय तहमा रहेको शिक्षा सम्बन्धी कार्य गर्ने निकाय होइन, यहाँ छुटो शब्द, स्थानीय तहमा रहेको शिक्षा सम्बन्धी समन्वयात्मक कार्य गर्ने निकाय कुन? यस्तो थियो यहाँ क्वेसन छुटेको रहेछ, त्यही भएर यो शिक्षा विकास तथा समन्वय इकाइ यहाँ जानु पर्यो। अब तपाईँलाई स्थानीय तह अन्तर्गत भन्यो भने चाहिँ शिक्षा युवा तथा खेलकुद शाखा हुन्छ, त अघि जुन प्रश्न दिएको छ यदि यसो गर्नुभयो भने यो हुन्छ, त तपाईँलाई यहाँ दिएको एकछिन है त मैले यहाँ तपाईँहरूले यहाँ धेरै ल, यदि यसरी स्थानीय तह अन्तर्गत भन्ने बित्तिकै
यस्तो खालको प्रश्न भयो भने चाहिँ हामीहरूले शिक्षा, युवा तथा खेलकुदमा लगाउनु पर्छ, यसमा लगाउन पाइँदैन। यहाँ प्रश्न चाहिँ अर्को टाइप हुनुपर्ने, यहाँ अर्कै टाइप भएछ र अनि पुरो बिग्रेको रहेछ, ल मैले हटाइदिएँ। यहाँ जे टाइप भएको छ त्यसमा जाँदाखेरि तपाईँहरूको भनाइ ठिक। त शिक्षा, युवा तथा खेलकुद शाखा, ल अब हामी यहाँ कहाँ गएका थियौँ, 15मा। 15मा हामीहरूले के भनेको थियौँ भने 15 नम्बरकोमा यो मन्त्रालय, अब त्यसपछि हामी फेरि 16मा जान्छौँ। प्रश्न धेरै भएको भएर यहाँ सकौँ भन्ने पनि हो। ल अब यति भनिसकेपछि प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा समन्वय सम्बन्धी, प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा समन्वय सम्बन्धी कार्य कसको कार्यक्षेत्रभित्र पर्छ? प्रदेश के अरे प्रश्न नम्बर 16। अब यहाँनिर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसमा झुकिनुहुन्न, राष्ट्रिय परीक्षा बोर्ड तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कसको कार्यक्षेत्रभित्र पर्छ? अब यो पनि अरूकोमा पर्दैन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 17मा पनि त्यही नै हुन्छ। अब 18मा जाउँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यक्षेत्र अन्तर्गत तलका मध्ये कुन पर्दैन? विश्वविद्यालय अनुदान आयोग उसैले समन्वय गर्छ, खुला विश्वविद्यालय पनि हो, केन्द्रीय विश्वविद्यालय पनि हो, तर शिक्षा तालिम केन्द्र चाहिँ प्रादेशिक संरचना, शिक्षा तालिम केन्द्र चाहिँ प्रादेशिक संरचना। अब त्यसपछि 19मा जाउँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका महाशाखा कतिवटा छन्? मन्त्रालयका महाशाखा चाहिँ कतिवटा छन् त? 7। अब तपाईँलाई ती 7वटा महाशाखा के हुन् त? गाह्रो होला, यहाँ लेखिदिएको छ, यहाँ पनि छ, यदि तपाईँलाई त्यहाँ काहीँ कन्फ्युजन भयो भने। जगदीश किन हात उठा? सर सर यो 16 नम्बरको प्रश्नमा के भयो त? सर 16 नम्बरको प्रश्नमा सर यो समन्वयकै हुँदैन सर, अलिकति प्रदेश ब्रिफिङ तथा गर्नु के ब्रिफिङ गर्नु? अब इकाइ भनेको जिल्लामा हुन्छ, जिल्ला भन्दा माथि होइन प्रदेश भनेको, सानोले ठुलोलाई गर्छ र ठुलोले सानोलाई गर्ने होइन कि? होइन हो नि त, इकाइ भनेको सानो भयो, प्रदेश भन्दा सानो। अब के भनेदेखि प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा समन्वय सम्बन्धी काम गर्न त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्न सक्छ नि त, त्योभन्दा माथिल्लोले। अब मानौ न इकाइले सामाजिक विकास मन्त्रीलाई निर्देशन दिन सक्छ, केही भन्न सक्छ? सक्दैन, सक्छ त सक्दैन नि त। ल ल हुन्छ सर, माने समन्वयकारी भूमिका त निर्वाह गर्न सक्छ, तर यहाँनिर यस्तो विकल्प दिँदाखेरि चाहिँ हामीहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमै जानु पर्यो, किनभने त्यहाँ प्रदेशमा पनि मन्त्रालय हुन्छ, प्रदेशमा मन्त्रालय हुन्छ, मन्त्रालय भएपछि मन्त्री हुन्छ, मन्त्रीलाई निर्देशन दिन कर्मचारीले सक्दैन क्या, त्यसलाई दिन राजनीतिक व्यक्ति नै चाहिन्छ। कुन चाहियो? माथिल्लो चाहियो। है जगदीशजी, हुन्छ सर हुन्छ। अब हामी 20को परेन, अब 21मा जाउँ। प्रश्न नम्बर 21, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शाखा कतिवटा छन्? 30वटा। अनि सामान्य प्रशासन महाशाखा कतिवटा छन्? महाशाखाका शाखा पनि कतिवटा छन्? कहिलेकाहीँ यस्ता प्रश्न पनि सोध्न चाहिँ सक्छ, तर मलाई लाग्छ तपाईँहरूलाई चाहिँ नसोध्नु पर्ने हो, शिक्षकलाई चाहिँ नसोध्नु पर्ने।
अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखाका शाखा चाहिँ कतिवटा छन् त? 23, 5 वटा। चौबिसमा प्रश्न नम्बर 24, त्यसको पनि के अरे विद्यालय शिक्षा महाशाखाका पनि शाखा चाहिँ 5 वटा दुवै। अब 25मा उच्च शिक्षा महाशाखाका शाखा चाहिँ कति हुन्छ? यहाँ प्रश्नै बनाएको मात्रै हो। उच्च शिक्षामा उच्च शिक्षाका चाहिँ 4 वटा। अब त्यसपछि योजना अनुगमन महाशाखाको चाहिँ कति थियो? यहाँनेरि 26मा योजना तथा अनुगमनको चाहिँ 5 वटा। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विज्ञान प्रविधि महाशाखा भनेर भन्छ, विज्ञान तथा प्रविधि महाशाखामा पनि यसमा 4 वटा छन्। शिक्षा विज्ञानको यो अन्तर्गत पारमाणविक के अरे पारमाणविक होइन है पारमाण फुटो माण विक यस्तो पारमाणविक पदार्थ व्यवस्थापन महाशाखामा कतिवटा शाखा छ भनेर यहाँ सोध्छ। 28मा यो 3 वटा, यसको 3 वटा शाखा हो। अनि मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका केन्द्रीय निकायहरू कतिवटा छन् भन्यो भने 3 वटा, मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। त्यही भएर यो पनि 3टामा चिन्ह लाउनुपर्छ। अब 30मा जाउँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका केन्द्रीय निकायहरू के हुन्छ भन्दा शिक्षा तथा मानव स्रोत के अरे शिक्षा तथा मानव स्रोत विकास केन्द्र, उल्टो भएको छ, मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र। अब अहिले यो छैन, यो चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत पर्दैन, त्यही भएर यसलाई हटाइदिनुहोस्। यहाँनेरि 3 भनिदिनुहोस्, अब मिल्छ। तपाईँलाई अर्को प्रश्न के सोध्छ भने यो विद्यालय शिक्षक किताबखाना शिक्षा के अरे सामान्य सङ्घीय मामिला तथा के अरे सामान्य प्रशासन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्छ। त्यो के हो? राष्ट्रिय किताबखाना। त्यो राष्ट्रिय किताबखानामा निजामतीको, शिक्षकको र प्रहरीको यो 3टालाई मिसाएर बनाएको छ। त्यो भएर झुकिनु भएन है। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका जिल्ला स्तरका निकाय कतिवटा छन्? प्रश्न नम्बर 31, जिल्ला स्तरका निकाय कतिवटा छन्? यो भनेको एकाइ कतिवटा छन्? जम्मा 77 वटा एकाइ, शिक्षा विकास तथा समन्वय इकाइ। अब एकजनाले के भन्नुहुन्छ भने ल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका आयोगहरू कुन कुन हुन्? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा रहेका आयोग के हुन् भन्दा यो माथिका सबै 3टा आयोग छ। झुकिनुहोस् है, तपाईँहरूले यसरी हेर्नुहुन्न, यस्ता खालका प्रश्नहरू सोधिन्छ, त्यही भएर हामीहरूले यो गर्नु पर्यो। अब 33मा जाउँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहने केन्द्रीय पुस्तकालय कुन हुन्? यहाँ दिएका सबै, एउटा नेपाल राष्ट्रिय पुस्तकालय अहिले सानो ठिमीमा छ, दिल्ली रमन कल्याणी रेग्मी स्मारक पुस्तकालय त्यो त पहिलेकै ठाउँमा छ, केशर पुस्तकालय अहिले चाहिँ अलिकति हच्किएको छ, लक्ष्मीनाथ योगीजी के भयो? सर यो नमस्कार सर नमस्कार, के भयो? सर यो 29 नम्बरको 4वटा आयोगहरू होइनन् सर 29 नम्बरको 4 वटा आयोग कुन आयोग हो? और सर यो विश्वविद्यालय अनुदान आयोग, चिकित्सा शिक्षा आयोग, शिक्षक सेवा आयोग, युनेस्को को निमित्त नेपाल राष्ट्रिय आयोग, 4वटा होइनन् र
अनि त्यसरी हेर्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका यहाँ 29 के भनेको छ, केन्द्रीय निकाय भनेको होइन, निकायहरू केन्द्रीय हेर्नु नि, आयोग भनेको केन्द्रीय निकाय भनेको छ, आयोग भनेको छ र, निकाय भन्नु र आयोग भन्नु फरक हो नि त सर। निकाय भनेको संस्था भयो, आयोग भनेको कमिसन हो, होइन कि होइन? तपाईँले भनेको कुरा ठिक हो, तर यो प्रश्नसँग त मिलेन नि त। मिल्यो यो तीनवटा आयोग भन्नाले के पर्यो सर? कहाँ? यहाँ तिनवटा आयोग भनियो, सरी निकाय अनि निकाय भनेको यहाँ तपाईँलाई 30 नम्बरमा दियो त, यी फेरि 30 नम्बरमा त्यही कुरो राखिदिएको होइन, तपाईँलाई हेर्नुहोस् है, कन्फ्युजन भयो भनेर राखिदिएको होइन। ए ल हुन्छ सर, हुन्छ हुन्छ तपाईँहरू चाहिँ मान्छे चाहिँ हो क्या? कहाँ एकतिर दिमाग गएको छ त्यहीँ गएपछि गयो गयो, प्रश्न त त्यसरी तपाईँको दिमागलाई हेरेर त बन्दैन नि, बन्छ बन्दैन, यो कुरा ख्याल गर्नु। प्रश्नमा तपाईँहरूले गर्ने गल्ती नै यस्तै हो, तपाईँहरू धेर आत्तिनुहुन्छ, हतारिनुहुन्छ, अनि आफूलाई जे लाग्यो त्यही मात्रै ठिक हो भन्ने ठानिदिनुहुन्छ, त्यस्तो त हुँदैन। ल अब प्रश्न नम्बर 34 जाउँ। सामाजिक विकास मन्त्रालय अन्तर्गतका निकाय के हुन्छ, अन्तर्गतका कार्यालय के हुन्छ? एउटा शिक्षा विकास निर्देशनालय हो, यो हो, शिक्षा तालिम केन्द्र पनि हो, तर शिक्षा विकास तथा समन्वय इकाइ त प्रदेशको होइन, सङ्घको हो, त्यही भएर सामाजिक विकास मन्त्रालयमा पर्दैन। त्यो हिसाबले हेर्दाखेरि के हुनुभयो, क र ख दुवै ठिक। अब तपाईँलाई 35 नम्बरको प्रश्न यहाँ दिएको छ, शिक्षा विभागको स्थापना कहिले भयो? शिक्षा विभागको स्थापना कहिले भयो त? यहाँ सबैमा 56 दिएको छ, यदि यस्तो प्रश्न आएर 1915 भन्ने एउटा काहीँ अप्सन भएको भए हामीले त्यहाँ चिन्ह लाउनु, ध्यान दिनुहोस् है, त्यहाँ चिन्ह लाउनु भयो, यहाँ त्यो छैन। त्यही भएर हामीहरूले 2056 2009 भएको छ, प्रत्येक प्रदेशमा एक एकवटा शिक्षा तालिम केन्द्र रहने निर्णय नेपाल सरकारले कहिले गरेको हो? प्रश्न नम्बर 36 हेर्नुहोस्, यो भनेको के हो भने त्यति बेलाका तालिम केन्द्र र छेसिनी एकैचोटि खारेज गर्ने निर्णय गर्यो, त्यो भनेको 75 असार मसान्तमा गर्यो, अघिल्लो दिन खारेज गर्ने निर्णय गर्यो, भोलिपल्ट त्यसलाई के बनायो बनायो शिक्षा विकास निर्देशनालय र शिक्षा तालिम केन्द्र भनेर रूपान्तरण गर्यो। त्यस्तै शिक्षा विभागलाई कहिले खारेज गरियो भनेर यहाँ दिएको छ, यी जति खारेज भए कार्यालयहरू यो 75 साउन 1 गतेबाट भन्छ, शिक्षा कार्यालय, क्षेत्रीय शिक्षा निर्देशनालय, अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा विभाग, यी सबै खारेज चाहिँ यही मितिमा भयो, 75 4 महिना 1 गते। अब अर्को, शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना गर्न सिफारिस गर्ने प्रतिवेदन कुन हो, के को आधारमा चाहिँ यो गठन गरियो त भन्दाखेरि 49 प्रतिवेदनले यसलाई सिफारिस गरेको छ। त्यस्तै अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो त? अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले गरियो त भन्दा यो पनि शिक्षा विभागसँगै गरिएको, यो पनि शिक्षा विभागसँगै गरिएको हो, त्यही भएर यसमा हामी झुकिनु पर्ने अवस्था हुँदैन। अब खारेज भएका शैक्षिक निकाय कुन कुन हुन् त? अघि नै मैले भने यी सबै हो, यही मितिमा, यही मितिमा। अर्को के पनि हो, जिल्ला शिक्षा कार्यालय पनि हो, शिक्षा तालिम केन्द्र पनि हो, शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र खारेज गरी स्थापना गरेको शैक्षिक संरचना कुन हो, शैक्षिक निकाय कुन हो भनेर सोध्छ। 41, अब 41 शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यो त तपाईँहरू सबैलाई थाहा छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना कहिले भयो त? भोलिपल्ट भयो, त्यो भोलिपल्ट भने के हो त भन्दा 75 साउन 1 भयो, 42 75 साउन 1 गते। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख को रहने व्यवस्था गरेको छ भन्दा अहिले
महान निर्देशक भनिन्छ। से यो प्रशासकीय प्रमुखको रूपमा शिक्षा तथा मानव स्रोत केन्द्रमा पनि महानिर्देशक, शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा पनि महानिर्देशक, पाठ्यक्रम विकास केन्द्रमा पनि महानिर्देशक। अब विभाग स्तरीय चाहिँ कुन हो त त्यस्तो? विभाग स्तरीय कार्यालय कुन हो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र नै हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा महाशाखा छन् भनेर यहाँ भनौँ, यसको महाशाखा कतिवटा हुन्? तिनवटा। त्यस्तै शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महाशाखा के हुन् त? त्यो तिनवटा भन्दा यो सबै यहाँ दिएको छ, तपाईँलाई पढ्न सजिलो बनाइदिएछ। शैक्षिक योजना तथा विकास महाशाखा, मानव संसाधन महाशाखा, शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा। अब 46 जाउँ। 46 के भन्छ भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रका शाखा कतिवटा छ? 17। शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत शैक्षिक योजना तथा विकास महाशाखाका शाखाहरू कति छन् भनेर भन्छ? यसको 6 छ। त्यस्तै शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखाका शाखाहरू कतिवटा छन् भनेर सोध्छ? यसको 5। अनि त्यसपछि मानव संसाधन महाशाखामा कतिवटा शाखा छन् भनेर यहाँ भनेको छ? यसको पनि 6। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कति दरबन्दी रहेको छ? 50। त शिक्षा तथा मानव स्रोत केन्द्रको दरबन्दी कति छ? 101। दरबन्दी भनेको कर्मचारी संख्या। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका कार्यहरू कतिवटा रहेका छन्? मन्त्रालयका 34 रहेछन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कतिवटा कार्य गर्छ त भन्दाखेरि 30 कार्य गर्छ। अब तपाईँलाई अर्को सोध्छ, विद्यालय शिक्षासँग सम्बन्धित कार्य गर्ने सबभन्दा माथिल्लो निकाय कुन हो भने यही शिक्षा तथा मानव स्रोत विकास केन्द्र हुन्छ। अब विद्यालयीय शिक्षा सम्बन्धी द्विपक्षीय र बहुपक्षीय विकास साझेदारहरू र निकायसँगको समन्वय गर्ने कार्य कसको? कसले चाहिँ समन्वय गर्छ त भन्दाखेरि अब यहाँ चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन गर्ने कार्य कसको भन्दा यो पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रकै हो। पहिला शिक्षा विभागले गर्थ्यो, अहिले यसले गर्छ। ल 54 सक्यौँ है। अब समावेशी शिक्षा, लैङ्गिक सम विकास तथा विशेष शिक्षा सम्बन्धी कार्य तलका मध्ये कसले गर्छ? तपाईँले यहाँ दिएछ सम्बन्धी कार्य कसको? कार्य तलका मध्ये कसले गर्छ? अब यसरी सोधौ भने तपाईँले भन्दै के? अब 55 जाँदाखेरि हामीहरूले हेरौँ, यहाँनिर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। त्यस्तै पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो भनेर भन्छ? यो त 5-5, यो त सबैले कन्ठै गर्नुभएको छ। पाठ्यक्रम विकास केन्द्रको पुरानो नाम के हो? 57। त यसको पुरानो नाम के हो? पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र। पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्रलाई कहिलेदेखि पाठ्यक्रम विकास केन्द्रमा रूपान्तरण गरियो भनेर तपाईँलाई यहाँ प्रश्न दिएको छ, त यो कहिले गरियो? 2054। अब पाठ्यक्रम विकास केन्द्रका मुख्य कार्य कतिवटा छन्?
59 भन्दा 13 वटा काम थुकिएको छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालयको कार्य कसले गर्छ? सेक्रेटरिएटको कार्य कसले गर्छ? यो पनि पाठ्यक्रम विकास केन्द्र, मैले भनेछु यो सचिवालय जुन जुनसँग सम्बन्धित छ त्यही त्यहीले गर्छ। राष्ट्रिय शिक्षा परिषदको सचिवालय मन्त्रालय, शैक्षिक जनशक्ति विकास परिषदको सचिवालय मानव स्रोत विकास केन्द्र, अनौपचारिक शिक्षा परिषदको सचिवालय पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले झुकिनु हुँदैन नि। अब हामीहरूलाई के थाहा छ भने परिषदको अध्यक्ष भनेको त शिक्षा मन्त्री हुन्छ। अब प्रश्न नम्बर 61 जाउँ। अब 61 के भन्छ भने पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशन हुने सामग्रीहरूको मुद्रणीय प्रति, यो भनेको पिआरसी बनाउने काम कसले गर्छ? यसले गर्छ। अब तपाईँलाई 63मा के दियो भने तल दिएका मध्ये पाठ्यक्रम विकास केन्द्रका कार्यहरू कुन होइन भनेर भनेको छ। होइन चाहिँ होइन है, होइन चाहिँ मिल्दैन, कुन हो भन्नुपर्छ। विद्यालय शिक्षाको पाठ्यक्रम, पाठ्य पुस्तक, पाठ्य सामग्री विकास परिमार्जन र परीक्षण, विभिन्न मातृभाषाको पाठ्य सामग्री विकास र वितरण, त्यही भएर यहाँ कुन हो भनेर बनाउनुहोस्। प्रश्न चाहिँ सच्याउनुहोस्, हो बनाउनुहोस्। अब त्यसो गर्यो भने तपाईँले सहजै मिलाउनुहोस्। अब पाठ्यक्रम विकास केन्द्रका शाखा कतिवटा छ भन्दा 11 वटा। पाठ्यक्रम विकास केन्द्रमा कति शाखा छन् भन्दा 11, ती 11 शाखा यहाँ दियो, त्यही भएर यसको बारेमा कुरा गरिएन। विद्यालय शिक्षा किताबखानाको स्थापना कहिले गरिएको थियो? प्रश्न नम्बर 66मा, यो के अरे चैतमा गरियो, 54/12/26मा। विद्यालय शिक्षा किताबखानाका शाखाहरू भनेर यहाँ भनेको छ। अब त्यो शाखा चाहिँ अहिले पनि छ, तर अब यहाँनिर अलिकति असजिलो चाहिँ हुन्छ, यो चाहिँ 5 वटा थियो, अहिले पनि छ। अहिले चाहिँ के गरेको छ, कोशी डेस्क अनुसार शाखा विभाजन गरेको छ, अलिकति फरक पर्छ, तर मुख्य शाखा चाहिँ 5 वटै। सामुदायिक विद्यालयका शिक्षकहरूको तह, श्रेणी, विद्यालय र जिल्लागत केन्द्रीय अभिलेख दर्ता गरी लगत राख्ने कार्य कसले गर्छ? प्रश्न नम्बर 68। त अब यहाँनिर विद्यालय शिक्षक किताब खाना भनेर भन्छ, यहाँनिर हामीहरू के भन्नु पर्यो, अब चाहिँ राष्ट्रिय राष्ट्रिय छुट्टी ल अहिले यसरी यहाँ गरेको छ, त्यही भएर यसमा चिन्ह लगाउनु, थोरै संशोधन गर्नु होला, यति त तपाईँ झुकिनुहुन्न। शिक्षकहरूको सम्पत्ति विवरण व्यवस्थित गरी राख्ने कार्य कसले गर्छ? 69 के भयो, ए 68 69 त्यही नै हुन्छ। अब यहाँ पनि हामीहरूले यसैलाई संशोधन गर्यौँ है, त्यो भाषा त्यहाँ ख्याल गर्नु नि, यहाँ के हेर्यो भने विद्यालय किताबखाना थियो, त्यसलाई राष्ट्रिय किताबखाना विद्यालय शिक्षक भनेर बनाइयो, यति गर्दा हामी झुकिँदैनौँ। प्रश्न चाहिँ अलिकति थोरै गर्यौँ। एकसट्ठीको गरिएन ए हो रहेछ, 61 छुटेछ। विद्यालय स्तरको विद्यार्थी मूल्याङ्कन सम्बन्धी कार्यका लागि
आवश्यक मापदण्ड निर्धारण विशिष्टीकरण तालिका नमुना विकास सम्बन्धी कार्य कसले गर्छ? यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्छ। 61 नझुकिनुहोस् है। धन्यवाद तपाईँहरूलाई। अब विद्यालय शिक्षक किताब खानाका कार्यहरू के हुन् भनेर यहाँ भन। अब यहाँ विद्यालय शिक्षक किताब खानाका कार्यहरू चाहिँ थोरै यसलाई अब प्रश्न त यो आउँदैन, तर यो ढङ्गले आउँछ। राष्ट्रिय किताब खाना का कार्यहरू के हुन् यसरी चाहिँ सोध्न पाइयो, त्यही भएर यो कुरा गरियो। अब शिक्षकहरूको वैयक्तिक तथा नोकरी विवरण अद्यावधि गरिराख्ने यी सबै हुन्, यहाँ सोध्नै पर्दैन। यति कुरा गरिसकेपछि हामीहरूले यसको कुरा चाहिँ सक्यौँ। अब हामीहरूले यहाँनेरि अर्को प्रश्न दिएको छ, शिक्षकहरूको सूचना केन्द्रको रूपमा काम गर्ने दायित्व कसको? शिक्षकहरूको सूचनाको रूपमा काम गर्ने दायित्व कसको भन्दाखेरि विद्यालय शिक्षक किताबखाना त भन्नु भएन अब, अहिले अहिले नाम परिवर्तन नै गरौँ। राष्ट्रिय किताबखाना विद्यालय शिक्षक यहाँ सच्याइ हो है, नाम तपाईँहरूले त्यो यसो गर्नुहोस्, त्यसो गर्यो भने सजिलो हुन्छ। त्यहाँ विद्यालय शिक्षक भनेर राख्यो। उमेरको कारणबाट अनिवार्य अवकाश पाउने शिक्षकलाई अवकाश पाउने मिति समेत खुलाइ, अवकाश पाउने मिति समेत खुलाइ कति महिना पहिले जानकारी गराउनु पर्छ भनेको छ। कति महिना पहिले जानकारी गराउनु पर्छ? 6 महिना। प्रश्न नम्बर 72। अब 73 जाउँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भयो? 2066 कार्तिक 13 गते। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना गर्ने प्रयास कुन शैक्षिक दस्तावेजले गरेको मानिन्छ भनेर यहाँ दिएको छ। यहाँ 4 वटा विकल्पहरू छन्। त यो प्रश्न नम्बर 74 विद्यालय क्षेत्र सुधार योजना यसले गरेको हो, यस्ता खालका प्रश्न पनि यहाँ सोधिन्छ। अब विद्यालय स्तरबाट दिइने शैक्षिक सेवा प्रभावमा प्रभावकारिता एवं गुणस्तरीयताको परीक्षण गरी सुधारका लागि सुझाव कसले प्रश्न गर्दछ भनेर यहाँ दिएको छ। प्रश्न नम्बर 75 यो भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले नै गर्छ। राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो भनेर दिन्छ, जुन दिन ऐन संशोधन भयो त्यही हो, त्यही भएर ऐन संशोधन भएको मिति पनि यही हो, यो पनि यही। 77 जाउँ। शिक्षा ऐन 28 कतियौं संशोधनले राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरेको थियो भनेर यहाँ सोधेको छ। 77 यो 8 संशोधन हो, सोच्नु पर्दैन। शिक्षा विकास तथा समन्वय इकाइ एकाइ होइन है, इकाइको स्थापना कहिले भयो भन्दाखेरि यहाँनेरि शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा के अरे शिक्षा विकास तथा समन्वय इकाइको स्थापना कहिले भएको हो भन्दाखेरि यहाँ चाहिँ त्यो मिति रहेन रहेछ। म यहाँ एउटा मिति बनाउँछु, तपाईँहरूले हेर्नु होला। 75/04/01। अब जिल्ला शिक्षा कार्यालय खारेज गर्ने निर्णय चाहिँ 74/12/27 भएको, खारेज गर्ने निर्णय चाहिँ यहाँ भएको हो, खारेज गर्ने चाहिँ। तर शिक्षा विकास तथा समन्वय इकाइको स्थापना चाहिँ 75/04/01 भयो। अब हामी 79 जाउँ। हाल नेपालमा कतिवटा शिक्षा विकास तथा समन्वय इकाइहरू छन् भन्दाखेरि 77। नेपालमा भएका 77 वटा शिक्षा विकास तथा समन्वय इकाइहरूलाई
कति वर्गमा विभाजन गरिएको छ भन्दाखेरि चारवटा, क ख ग घ। प्रश्न नम्बर यहाँ 70 भएछ, यो 80 हो, यसलाई 80 बनाउनु होला। प्रश्न नम्बर 80 मा, अनि त्यसपछि अर्को दिएको छ 81 मा, नेपालमा भएका 77 वटा शिक्षा विकास तथा समन्वय इकाइ मध्ये क वर्गमा कतिवटा पर्छन्? भनौँ भने 6 वटा। क वर्गका 6 जिल्ला, काठमाडौँ लगायत। अनि 82 मा जाउँ, 82 मा 35 वटा, ख वर्गमा पर्ने 35 वटा। अनि 83 मा हेरौँ, ग वर्गमा 28 वटा, ग वर्गमा पर्ने 28 वटा। अनि घ वर्गमा पर्ने 84 मा के हो? यसमा पनि हामीहरू थोरै ख्याल गरौँ है। के भनियो भने 6 वटा क वर्गमा, 35 वटा ख वर्गमा, 35 र 6ले 41 भयो, अनि ग वर्गमा 28 28, 41 र 28ले कति हुन्छ? यहाँ हिसाब गर्नुपर्छ। एकचालिस प्लस 28 भनेको 69। अब 77 जिल्ला हो हाम्रो, त कतिवटा पुगेन? 8। त्यसो हो भने यहाँनेरि चाहिँ के अरे, नेपालमा 77 वटा शिक्षा विभाग, घ वर्गमा कति पर्छ त? यहाँ 28 होइन है, यसलाई चाहिँ 8 बनाउनुहोस्। 8 क वर्गमा 6, ख वर्गमा 35, गमा 28, घ वर्गमा 8 वटा। यहाँ गल्ती टाइपिङ भएको रहेछ, सच्याउनुहोस्। ल अब यति गरेपछि अलिकति होइन, तपाईँहरूले आफूले पनि क्यालकुलेसन गर्नुपर्छ, किनभने गर्दै जाँदा त बिग्रिन्छ। क वर्गका शिक्षा विकास तथा समन्वय इकाइहरूमा कतिवटा दरबन्दी कायम गरिएको छ? क वर्गमा इकाइको दरबन्दी कतिवटा छ? यहाँ त्यो दरबन्दी पनि कहिलेकाहीँ पुरा रहन्छ। क वर्गकोमा 9 जना, 9 वटा दरबन्दी छ, दरबन्दी घटाएको छ नि त, यहाँ कहाँ गयो? क वर्गको जिल्लामा 9 वटा, त्यसपछि ख वर्गको जिल्लामा 8, एउटा कम छ ख वर्गको, त्यसपछि ग वर्गको कुरा गर्छ 87 मा, त्यसमा 6 वटा छ, अनि घ वर्गको कुरा गर्नु पर्यो 5 वटा। त यसरी इकाइको दरबन्दी यसरी घटाइएको छ, थुप्रो कटौती गरेको छ, दरबन्दी चाहिँ एकदमै कटाइएको छ। त्यही भएर बिनीको संख्या नखुलेको कारण यही हो। पहिला एउटै जिल्लामा 6 जना, 7 जना, 11 जना, 14 जनासम्म बिनी हुन्थे, अहिले यसरी दरबन्दी कटौती भएको कारणले गर्दाखेरि बिनीको दरबन्दी थोरै खुलेको। नेपालमा कहिलेदेखि स्रोत केन्द्रको अवधारणा आएको हो भनेर यहाँ भनेको छ, यो 38 सालमा सेती परियोजनाले यसको धारणा ल्याएको हो, यो त हामीहरूले पढेकै हौँ। स्रोत केन्द्रको अवधारणा भित्र्याउने योजना कुन त भन्दा, ग्रामीण विकासका लागि शिक्षा परियोजना, यसैलाई हामी सेती परियोजना भनेर बुझ्छौँ 90 मा, यो कुरा पनि ख्याल गरौँ। अनि त्यसपछि अर्को छ, नेपालमा विद्यालय निरीक्षणका लागि स्रोत केन्द्रको स्थापना गर्नुपर्ने सिफारिस कुन प्रतिवेदनले गरेको हो भनेर भनेको छ, यो 49 को प्रतिवेदनले गर्यो, 2049 को प्रतिवेदन। अनि त्यसपछि 92 मा जाउँ, यहाँनेरि आउँदा के भन्छ भने, नेपाल सरकारले सरकारको कहिलेको निर्णय अनुसार स्रोत केन्द्र व्यवस्थापन प्रणाली खारेज गरिएको हो त भन्दाखेरि, यो स्रोत केन्द्र खारेज गर्ने चाहिँ 75 मा आएर गरिएको छ, के अरे 75 11 3, 75 एक कहाँ गयो,
चिन्ता छैन। यहाँनिर हामी के नेपाल सरकारको कहिलेको निर्णय अनुसार स्रोत केन्द्र व्यवस्थापन प्रणाली खारेज गरियो भन्दाखेरि 2075/11/3 कहाँ गयो त 11/3 ए यहाँ घमा है यहाँ छोपिएको रहेछ। ल अब यतिकै छ मिस्टर पदमजी, सुतेर काहीँ पढाइ हुन्छ? सुतेर पनि पढाइ हुन्छ? अलि लाजो नै कि भिडियो अफ गर्नु सुते पनि हुन्छ, भिडियो चाहिँ अन गर्ने अनि मस्त सुतेर अनि दुनियाँ हँसाउनु पर्छ। शिक्षा विकास निर्देशनालयको स्थापना कहिले गरियो भनेर यहाँ तपाईँहरूलाई सोध्छ। अब यो चाहिँ स्थापना गर्ने निर्णय चाहिँ शिक्षा विकास निर्देशनालयको स्थापना गर्ने निर्णय कहिले भएको हो भनेर भन्दाखेरि 2075 असार मसान्त, त्यही भएर यो चाहिँ घमा जानु पर्यो 2075/3/32। अब हामी गयौँ 94। अब नेपालमा कतिवटा शिक्षा विकास निर्देशनालय स्थापना भएका छन् भनेर सोध्छ। हरेक प्रदेशमा एउटा एउटा, त्यस्तै शिक्षा विकास निर्देशनालयका शाखाहरू कति छन् भनेर पनि सोध्छ। हरेकमा 4 वटा शाखा राख्ने भनेको छ अहिले शिक्षा विकास निर्देशनालयभित्र। शिक्षा विकास निर्देशनालयका शाखाहरू तपाईँलाई यहाँ दिएको छ सजिलो होस् भनेर। अब 97मा जाउँ। 97मा जाँदाखेरि के हुन्छ भने शिक्षा ऐन 28 अनुसार संस्थागत विद्यालयको व्यवस्थापन समितिमा कति सदस्य हुने व्यवस्था छ संस्थागतको? 97मा र ए यहाँनिर अनुसार प्राविधिक तथा व्यावसायिक विषय अध्यापन हुने विद्यालयको व्यवस्थापन समितिमा 9+2 गरेको छ, त्यो भएर 11 जना हुन्छ। किनभने 2 जना चाहिँ उद्योग वाणिज्य सङ्घका मान्छेहरू आउँछन्, 11 जना। संस्थागत विद्यालयमा चाहिँ 98मा 7 जना, यो कुरा हामीहरूले हेर्नु पर्यो। शिक्षा तालिम केन्द्र कुन मन्त्रालय अन्तर्गतको शैक्षिक संस्था हो भन्दाखेरि हामीहरूले प्रदेश सामाजिक विकास मन्त्रालय, यहाँ प्रदेश भनिराख्दैन, सामाजिक विकास मन्त्रालय भनेर भन्न सक्छ 99मा। अब त्यसपछि के अरे 100मा हेरौँ, सामुदायिक विद्यालयको व्यवस्थापन समितिका काम कर्तव्य र अधिकार कतिवटा छ भन्दा यो चाहिँ काम कर्तव्य र अधिकार कतिवटा दिएको छ? 11वटा दिएको छ। अनि यहाँनेरि स्थानीय सरकार सञ्चालन ऐन 74को दफा कतिमा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार छ भन्दाखेरि दफा 11(2)(ज)मा छ, यो कुरा ख्याल गर्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 74मा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ भनेर भनेको छ? अब यो त तपाईँहरूले भनिहाल्नुहुन्छ 23वटा। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 74मा वडा समितिका शिक्षा सम्बन्धी कतिवटा कार्य तोकिएको छ भनेर यहाँ भनियो, वडा समितिले गर्न सक्ने 9वटा कार्य भनेर भनिएको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भयो भन्दाखेरि 74/6/29। केन्द्रीय विश्वविद्यालय केन्द्रीय स्तरका प्रतिष्ठान विश्वविद्यालय मापदण्ड नियमन केन्द्रीय पुस्तकालय जस्ता अधिकार कसको अधिकारको सूचीमा पर्दछ भनेर यहाँ दिएको छ, यो त हामी बुझ्दछौँ यो सङ्घको। शिक्षा खेलकुद र पत्र पत्रिका कसको अधिकारमा पर्छ भन्दा सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार। आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्छ भन्दा स्थानीय तहको। यतिसम्म त हामीले गर्छौँ। अब 107 पछि 108 आधारभूत स्वास्थ्य र सरसफाई कसको अधिकार क्षेत्रभित्र पर्दछ? आधारभूत स्वास्थ्य र सरसफाई भनेर यहाँ दिएको छ, त यो चाहिँ स्थानीय तहको अधिकार सूचीमा छ।
वैज्ञानिक अनुसन्धान विज्ञान प्रविधि र मानव संसाधन विकास कसको अधिकार क्षेत्रभित्र पर्छ भनेर यहाँ भनियो। यो चाहिँ संघ र प्रदेशको साझा अधिकार। त्यस्तै केन्द्रीय विश्वविद्यालय केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान विश्वविद्यालय मापदण्ड नियमन सम्बन्धी कतियौँ क्रममा रहेको छ भनेर पनि कहिलेकाहीँ यस्ता खालका प्रश्न पनि सोधिदिन्छ। यो कतियौँ क्रम पनि सोध्छ। यस्तो अवस्थामा हामीले के भन्न सक्छौँ? 15 औँ। तर यो सम्भावना सोध्ने चाहिँ एकदमै कम हो, ध्यान दिनुहोला, एकदमै कम हो। तर कहिलेकाहीँ यस्तो तरिकाले पनि सोधिदिन्छ। त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नुहोस् है भने मैले। आकृति देवकोटा के भयो? हेलो सर, नमस्ते के भयो आकृति? सर। 109 मा हुने आन्सर 110 मा भएको छ। एकचोटि हेर्नु न। त्यस्तो भयो भएको छ। ल, त्यस्तो भएको म सोचाउन अन्त। ए, वैज्ञानिक हो, संघ प्रदेशको साझा अधिकार सूचीमा यो भयो, अनि 110 को चाहिँ प्रदेशको अधिकार सूचीमा पर्छ, प्रदेश विश्वविद्यालय र उच्च शिक्षा हो। धन्यवाद तपाईँलाई। यहाँ हुने यहाँ गल्ती गल्ती चिन्ह लगाइयो, एउटा चाहिँ मिसिङ भएको रहेछ। धेरै प्रश्न भयो त्यो भएर। अब 111 मा चाहिँ 15 भयो। अब यहाँनिर थोरै तपाईँहरूलाई रिमाइन्ड गर्नको लागि, सङ्घको अधिकार 15 वटा, प्रदेशको 21, सङ्घ र प्रदेशको 25, स्थानीयको 22, सङ्घ प्रदेश र स्थानीयको 15। अब मुख्य के हुन् त भनेर यहाँ मुख्य मुख्य पनि यहाँ लेखिएको छ, ताकि तपाईँहरूलाई अलिकति सहजता होस् भनेर गरेको छ। अब प्रदेश स्तरीय शिक्षा विकास निर्देशनालय र शिक्षा तालिम केन्द्र भन्यौँ। अब यहाँनिर थोरै शिक्षा विकास निर्देशनालय कहाँ छन् त भन्दा, कोशी प्रदेशको विराटनगर, तर धनकुटैमा छ अहिले पनि, सार्नुपर्ने चाहिँ विराटनगर। मध्य प्रदेशको जनकपुर, बागमतीको हेटौँडा, गण्डकीको यो मिल्छ, लुम्बिनीको मिल्छ, कर्णालीको मिल्छ, सुदूरपश्चिम मिल्छ। अब यो विराटनगरको चाहिँ धनकुटामा छ है, यो विराटनगरमा ल्याइसकेको छैन। यहाँनिर हामीहरू थोरै धनकुटा भन्ने कुरा पनि राखिराख्नुपर्छ, सार्ने कुरा चाहिँ छ, दुईतिर चलाइराखेको छ। त्यही भएर अहिले अब परीक्षामा यस्तै त नसोध्ला, सोधो भने धनकुटा हो पनि हो भनेर भन्नु पर्यो। अब यिनीहरू चाहिँ शिक्षा तालिम केन्द्र कहाँ कहाँ छन् त, यो त हामी कन्ठै छ, यसको बारेमा मैले भन्नु पर्छ, यसमा विवाद छैन। अरू यसमा पनि सबै मिलेको छ, मात्रै कोशी प्रदेशकोमा चाहिँ धनकुटामा पनि छ है भन्यो। मलाई चाहिँ कस्तो नलागेको त कहाँ जान्छु भन्छ। ल, अब यति कुरा गरिसकेपछि प्रदेशको अधिकारको सूची अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेर दिएको छ, प्रश्न नम्बर 114। अब यहाँनिर वैज्ञानिक अनुसन्धान चाहिँ त्यहाँ पर्दैन, ध्यान दिनुहोला। त्यस्तै 115 मा हेरौँ। 115 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएका छन् भन्दाखेरि, यो त अघि भनिसकेका छौँ, यो प्रश्न फेरि दोहोरिएछ, यो 23, यसमा त केही कुरो भएन। स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भयो, यो कुरा पनि अघि दोहोरिएछ, मैले यसलाई हटाइदिएँ, यो दोहोऱ्याएर राखेर कामै छैन, दोहोरिएको भएर मैले हटाइदिएँ है, यहाँ दोहोरिएछ, यसलाई हटाइयो। अब हटाइसकेपछि यसलाई फेरि फेरि सच्याउनु त पर्यो, यसलाई हामीहरूले 15 भन्यौँ। अब त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 किन लागू भयो, स्थानीय सरकार सञ्चालन ऐन किन लागू भयो भन्दाखेरि, यो माथिका सबै गर्नको लागि भयो। अनि त्यसपछि यहाँ 16 मा जाउँ, नेपालको संविधानको कुन धाराले दिएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको हो भन्छ, धारा 296। जहाँसम्म सोधिने प्रश्न हो यो कुरा ख्याल गर्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो भनेर यहाँ दिन्छ, यो भनेको व्यवस्थापिका संसदले, यसलाई सङ्घीय संसद पनि भन्न सकिन्छ। अब यो भयो 117। अब त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 74 मा गाउँपालिका तथा नगरपालिका सम्बन्धी
अधिकार के अरे का शिक्षा सम्बन्धी अधिकार फेरि यो चाहिँ दोहोरिएछ 120 मा आउँदा पनि। त्यही भएर यो 120 लाई पनि हटाइयो है यहाँनिरबाट। अब त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 74 मा वडा समितिका शिक्षा सम्बन्धी कतिवटा कार्य तोकिएको छ भनेर भन्छ, यो पनि दोहोरियो, यो पनि आइसक्यो, आइसकेको कुरा नराख्ने। स्थानीय सरकार सञ्चालन ऐन 74 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ भनौँ, यो 122 मा यहाँनेरि दिएका अधिकार मातृभाषामा शिक्षा दिने हो, गाभिएका बन्द गरिएकाको सम्पत्ति व्यवस्थापन पनि हो, अर्थात् यो तिनैवटा हो। त्यही भएर माथिका सबै। अब त्यसपछि हामी यसलाई पहिला सेभ गरौँ। स्थानीय सरकार सञ्चालन ऐन 74 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार दिएको छैन भनेर यहाँ भन्छ 123 मा जाँदाखेरि, बाल उद्यानको व्यवस्था है यो दिएको छैन, यो चाहिँ वडामा छ। आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन र व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ, अधिकार क्षेत्र भित्र पर्छ भनेर भनौँ 124 कोमा, यो गाउँपालिका तथा नगरपालिका। त्यस्तै वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकार भित्र पर्छ भनेर यहाँ भनियो 125 मा जाँदा, यो चाहिँ वडाभित्र भनेको भएर वडा समिति, यहाँ झुकिँदैनौँ। गाउँपालिकामा कुन अधिकार प्रदान गरेको छ भनेर भन्छ 126 मा यहाँ जाँदा, यो सबै माथिका सबै है। यो तपाईँलाई यहाँबाट एउटा प्रश्न फेरि पर्छ नि, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको सामान्य नियमन, शिक्षण सिकाइ, शिक्षक कर्मचारीको तालिम तथा क्षमता विकास, अतिरिक्त शैक्षिक क्रियाकलाप यो हुन्छ। स्थानीय स्तरको शैक्षिक ज्ञान सिप र प्रविधिको संरक्षण प्रवर्धन स्थानीयकरण कसको अधिकारभित्र पर्छ भनेर यहाँ दियो 127, यो गाउँपालिका नगरपालिका नै हो, अन्त त झुकिने ठाउँै छैन। अब उपमहानगरपालिका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्छ भनेर यहाँ दियो, अब यहाँ चाहिँ उच्च शिक्षा र प्राविधिक शिक्षा भनेको छ, यो भनेको कम्तीमा स्नातक तहसम्मको भनेर भनेको हो। अनि महानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्छ भनेर भन्दाखेरि स्नातकोत्तर भनेर यहाँ भनेको छ, नझुकिनुहोस्। त्यस्तै 130 मा जाँदाखेरि प्रश्न नम्बर 130 मा जाउँ, गाउँपालिका शिक्षा सम्बन्धी अधिकार प्रयोग गरेको छ भन्दा यो दोहोरियो है, फेरि यो प्रश्न दोहोरियो, दोहोरेकोलाई हटाइदिउँ। भएका गाउँपालिका शिक्षा सम्बन्धी अधिकार के के हुन् त भन्दाखेरि, यो 23 वटा अधिकार तपाईँहरूलाई यहाँ स्मरणको लागि राखिएको, यसो गर्दाखेरि तपाईँहरू नझुकियोस् भन्नको लागि। अब त्यस्तै गरी दुई जम्मा भएका वडा सम्बन्धी ध्यान दिनुहोला अधिकार के हुन् भन्दाखेरि, यी 9 वटा अधिकार यहाँ ल्याएर राखियो, यो पनि तपाईँले हेर्नुभयो। अब त्यसपछि 133 मा जाउँ, स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको, ध्यान दिनुहोस् है, तपाईँहरूलाई अलिकति रिभाइज गर्ने रिभिजन गर्ने टाइपले क्वेसन बनाइएको छ, तपाईँहरूले हेर्नुभयो भने तपाईँलाई निकै लाभ पुग्छ नत्र लाभ पुग्दैन। अब वडा समिति, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार, प्राथमिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको क्षेत्रमा पर्छ भनेर भनेको छ, यो पनि वडा समिति। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन र नियमन गर्ने कार्य कसको हो भनेर यहाँ भनेको छ, यो पनि गाउँपालिका नगरपालिका। के भयो यहाँ साथीहरूले त धेरै च्याट गरिसक्नुभयो, 109 छुटो, हेर्नु है त म के छुटेछ, छुटो पनि होला अब धेरै क्वेसन भयो। नौको छ त
वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास कसको अधिकार क्षेत्रभित्र पर्छ भन्दाखेरि सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा। प्रदेशमा प्रदेश विश्वविद्यालय तथा उच्च शिक्षा कसको अधिकार क्षेत्रभित्र भन्दा प्रदेशको। ठिकै छ त, 109, 110 को त ठिकै छ त, के भयो? तपाईँको व्यक्तिगत छुटेको होला, मैले छुटाएको छैन। 52 को कहाँ छुट्नु? सबैजना भन्नुहुन्छ, उहाँले त मलाई त बिताउनु भयो त। बाहुन्नको छुटो भन्नुहुन्छ, कहाँ छुटेछ? ए, 52 को चाहिँ छुटेको रहेछ। विद्यालय शिक्षा सम्बन्धी द्विपक्षीय र बहुपक्षीय विकास साझेदार र निकायसँगको समन्वय गर्ने कार्य कसको? यो भन्न त अघि भनिया थियो, चिनो लागेनछ। यसले गर्छ नि त, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। यो त्यति मात्रै हो, भन्न चाहिँ भनेको थिएँ, चिनो चाहिँ लागेनछ। अब 136, अब फेरि केही छ? ल, अब यति कुरा गरिसकेपछि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्त्यमा लिइन्छ भनेर यहाँ सोधियो। अब हामीहरूले यहाँ त सिधा भन्नु पर्यो, कक्षा 12 को अन्त्यमा, जहाँ सोध्ने प्रश्न हो। आधारभूत शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्त्यमा लिइन्छ भन्यो भने कक्षा 8। यो त हामी झुकिँदैनौँ होला नि त, 137 मा प्रश्नहरू यति त। अब त्यसपछि प्रारम्भिक बाल शिक्षा खोल्ने अनुमति स्वीकृति कसले दिन्छ? गाउँपालिका, नगरपालिका? शिक्षा ऐन 28 अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कति सदस्य हुन्छन् भनेर यहाँ सोधो। राष्ट्रिय परीक्षा बोर्डमा 13 जना हुन्छन्। त्यसपछि राष्ट्रिय परीक्षा बोर्डको बोर्ड स्थापना माध्यमिक शिक्षा परीक्षाको डटडटको लागि गरिएको हो भनेर भन्छ। यहाँ खाली ठाउँ दिएको छ, 40 मा। यसमा के भनेको छ भने सञ्चालन, समन्वय र व्यवस्थापन गर्न गरिएको हो भनेर दिन्छ। 41 मा राष्ट्रिय शिक्षा ऐन 28 अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य मनोनित हुन्छन् भनेको छ। यो 141 मा जाँदाखेरि 5 जना। त्यसपछि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको लागि आवश्यक योग्यता कुन हो? 142 मा मान्यता प्राप्त विश्व स्नातकोत्तर हो, 12 वर्षको अनुभव हो, त्यही भएर क र ख दुवै ठिक। यो कुरा पनि ख्याल गरौँ। अब 143 मा जाउँ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिमा कतिजना सदस्य हुन्छन्? लोकसेवा आयोगको अध्यक्ष वा सदस्य सहित 3 जना। यो कुरा पनि हामीहरूले ख्याल गर्नु पर्यो, 3 जना। त्यसपछि अर्को के भन्छ भने राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिको अध्यक्ष को हुन्छ? लोकसेवा आयोगको अध्यक्ष। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्यको पदावधि कति वर्षको हुन्छ भनेर यहाँ दियो। यो नमिल्दो छ, त्यही भएर जाँचमा सोध्छ। यो 4 वर्ष भनेर भन्नु पर्यो। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले आफ्नो पदीय जिम्मेवारी इमानदारी पूर्वक पूरा नगरेमा निजलाई कसले पदबाट हटाउन सक्छ भनेर यहाँ दिएको छ। यो नेपाल सरकारले नियुक्ति गर्ने, नेपाल जसले नियुक्ति गर्यो त्यसैले हटाउन सक्छ। सिद्धान्त त्यति हो, जसले नियुक्ति गर्छ उसैले मात्रै हटाउन सक्छ भन्ने हो है। अब 147 मा जाउँ। 147 मा जाँदाखेरि राष्ट्रिय परीक्षा बोर्डका सदस्यले आफ्नो पदीय जिम्मेवारी इमानदारी पूर्वक नगरेमा कसले हटाउँछ भन्दाखेरि मन्त्रालयले, भनेको शिक्षा मन्त्रालयले। राष्ट्रिय परीक्षा बोर्डका काम कर्तव्य कर्तव्य
र अधिकार कतिवटा रहेको छ भनेर दिएको छ 148 मा 7 वटा अधिकार छ। ती 7 वटा अधिकार यहाँ तल दिएको छ, हेर्नुहोस्। अब 150 मा जाउँ। राष्ट्रिय परीक्षा बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी को हुन्छ? अध्यक्ष, उपाध्यक्ष, सदस्य, सचिव, माथिका सबै भनेर यहाँ दिएको छ, त यहाँनिर अध्यक्ष हुन्छ, यो पूर्णकालीन सदस्य नै हो। अहिले को छन् तपाईँहरूलाई थाहा होला। राष्ट्रिय परीक्षा बोर्डमा कति प्रकारका रकमहरू रहने व्यवस्था छ भन्दाखेरि 5 किसिमका रकम जान्छ। ती 5 किसिम भनेको के त? एउटा नेपाल सरकारबाट प्राप्त अनुदान, विद्यार्थीबाट लिइने शुल्क। तपाईँहरूलाई यहाँ सजिलोसँग बनाइदिएको छ कि यहाँ 5 प्रकार भनेपछि तपाईँहरूलाई जिज्ञासा उत्पन्न हुन सक्छ के त भन्दा यी सिधै 5 वटा भनेर यहाँ दिएको छ। अब 153 मा जाउँ। 153 मा जाँदा राष्ट्रिय परीक्षा बोर्डले विदेशी व्यक्ति, सरकार, सङ्घ संस्थाबाट अनुदान ऋण लिँदा कसको स्वीकृति लिनुपर्छ भन्यो भने अर्थ मन्त्रालयको सहमतिमा मात्रै गर्न पाइन्छ, नत्र पाइँदैन। अर्थ मन्त्रालय चाहियो, विद्यालयले गर्दा पनि चाहियो। पैसाको कुरा हो भने अर्थ मन्त्रालय, विदेशसँगको सम्बन्ध हो भने पराष्ट्र मन्त्रालय। यो कुरा चाहिँ बुझ्नु होला। राष्ट्रिय परीक्षा बोर्डको कोषको सञ्चालन कसको संयुक्त दस्तखतबाट हुन्छ भन्दाखेरि सदस्य, सचिव र लेखा प्रमुख, अध्यक्षको हुँदैन। लक्ष्मीनाथ योगी के भयो? सर नमस्कार। सर नमस्कार, के भयो? सर यो हजुरले ठ्याक्कै कुरा उठाउनु भयो, मैले पनि सोधौँला सोचेको थिएँ हजुरलाई। विद्यालय कोषमा सर 4 प्रकारको रकम जम्मा हो कि 6 प्रकारको हो सर? विद्यालय कोषमा, हजुर विद्यालय कोषको कुरा गरेको होइन नि त, अहिले त राष्ट्रिय परीक्षा बोर्डको हो। अहिले त्यो त्यही नै नै त्यहाँ आउँदाखेरि अब अनुदान रकम पनि एउटा सशर्त समपूरक गरेर जाँदाखेरि त्यसरी हेर्ने हो भने 4 प्रकार नभए 6 प्रकार। ने सर यस्तो के भनेको छ सर, क क एक क दुई भनेको छ त्यसलाई पनि काउन्ट गर्ने हो कि होइन भनेर सर? ए त्यसो भए 6 प्रकारको हुन्छ सर। त्यही त। ल धन्यवाद सर। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न स्थापना भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कसले नियुक्ति गर्छ? 155। अब यो चाहिँ नेपाल सरकारले। राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण कसबाट हुन्छ? अब यहाँ चाहिँ लेखा परीक्षक, महापरीक्षक, महालेखा परीक्षक। अब यो चाहिँ तपाईँहरूले पक्कै गर्नुहुन्छ, 156 को महालेखा परीक्षक, जेसुकै होस्। राष्ट्रिय परीक्षा बोर्डबाट कुन कुन कक्षाको परीक्षा हुन्छ? अहिले कुन कुन लिइराखेको छ? 157 मा कक्षा 10 र कक्षा 12, यो दुईटा लिइराखेको छ। शिक्षा ऐन 28 राष्ट्रिय परीक्षा बोर्डको गठन कति दफामा गरिएको छ भनेको छ? 158 दफा 4 क। अब 159 मा जाउँ। कस्तो व्यवस्था गरिएको छ भनेर यहाँ भन्छ, यो त माथिका सबै भइहाल्छ, यसमा झुकिनु पर्ने कुरै भएन। अनि माध्यमिक शिक्षाका प्रकार, शिक्षा ऐन 2028 ले माध्यमिक शिक्षाका प्रकार के मानेछ भन्दा यो माथिका सबै 3टा मानेको छ, यही नै हो, परम्परागत मानेको छैन। अनि त्यसपछि यसले के भन्छ भने राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छन् भनेर भन्छ, यो 23 जना सदस्यको कुरा गर्छ। अनि राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ भन्दाखेरि शिक्षा मन्त्री वा राज्य मन्त्री, परिषद भन्ने बित्तिकै अन्त जानु परेन, शिक्षा मन्त्री वा राज्य मन्त्री। अनि अब 163 मा जाउँ। 163 मा के भन्छ भने शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि गठित समितिमा को को हुन्छन् भन्दाखेरि अघि कुरा त गऱ्यौँ 3 जना, तर को को त भन्दा यो 3 जना हुन्छ। अब नियुक्तिको लागि सिफारिस गर्ने गठित समितिको अध्यक्ष को रहने व्यवस्था भनेको छ, यो प्रश्न दोहोरियो, अघि पनि आएको थियो, अघि पनि आएको थियो। त्यही भएर यो शिक्षक सेवा होइन, लोक सेवा आयोगको अध्यक्ष है, के अरे 164 को यो दोहोरिने चाहिँ दोहोरी, मैले यसलाई
विकल्प फरक भएकोले मैले यहाँ छोडेँ, किनभने हामी त्रिभुवन विश्वविद्यालयको उपकुलपतितर्फ पनि जान सक्छौँ। यसलाई मैले यसो गरेँ, यो प्रश्न सङ्ख्या बढाएर मात्रै भएन, यसलाई हटाइदिएँ, यो दोहोरियो। अब 165 जाउँ, 165 शिक्षक सेवा आयोगका सदस्यहरूको पदावधि चाहिँ कति वर्षको हुन्छ? यो चाहिँ 5 वर्ष। शिक्षक सेवा आयोगको सचिव भएर कसले काम गर्छ भन्दा बोर्डको आयोगको वरिष्ठ कर्मचारी, 166। अनि 67 के भन्छ भने शिक्षक सेवा आयोगको सदस्य हुनको लागि कति वर्ष उमेर पुरा भएको भन्छ, यहाँ मात्रै 40 हो, अरू सबैमा 45 हुन्छ संवैधानिक निकायहरूमा, तर यहाँ चाहिँ 40 भनेको छ, नमिल्दो। शिक्षक सेवा आयोगको सदस्य हुनका लागि आवश्यक योग्यता कुन हो त? 168 जाउँ, आवश्यक योग्यता के हो त? स्नातकोत्तर उपाधि, अनि यो कहिले नगरेको योग भनेको छ, माथिका सबै हो, यहाँ पढिराख्नु परेन। अब 69 जाउँ, शिक्षक सेवा आयोगले विज्ञापन गरेको कति समयभित्र नियुक्ति वा बढुवाको लागि सिफारिस गरिसक्नुपर्ने व्यवस्था छ भनेर भन्छ? 6 महिना है, 6 महिनाभित्र अनिवार्य गरिसक्नु। अब शिक्षक सेवा आयोगले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति समयपछि नेपाल सरकार समक्ष वार्षिक प्रतिवेदन पेस गर्नुपर्छ? वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष छ, तर कहिले त भन्दाखेरि 3 महिना। अब नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने छ भनेको छ? हिमाली क्षेत्र, विकट क्षेत्रमा, दुर्गम पहाडी क्षेत्रमा। अब नियम अनुसार चाहिँ विकट हिमाली क्षेत्रमा, यहाँनेरि 171 यस्तो कुरा गर्छ। अब 72 नेपाल सरकारले समुदायमा के के कामका लागि सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्ने व्यवस्था गरेको छ? तपाईँलाई यसरी सोधो, अब यो चाहिँ के हो त? साक्षरता हो, सिप विकास हो, निरन्तर सिकाइ हो, अर्थात् अनौपचारिक शिक्षाका कार्यक्रम जति यो मार्फत गर्ने भन्छ। अब शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा कति सदस्य हुने व्यवस्था छ भनेर यहाँ तपाईँलाई भनौँ, सामुदायिक विद्यालयको 9 जना, यदि प्राविधिक धार सञ्चालन हुन्छ भने 2 जना थपिएर 11 जना। अब विद्यालय व्यवस्थापन समितिमा सदस्य सचिव को हुने व्यवस्था छ भन्दा प्रधानाध्यापक, यहाँसम्मको कुरा हामीले गर्यौँ। जय प्रकाश शाहजी के भयो? सर नमस्ते। नमस्कार। सर यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जुन हुन्छ नि, त्यसको उमेर चाहिँ सर कति वर्ष तोकेको छ? 25। ए 25 आज भन्दैथ्यो साथीहरूले 21 संशोधन गरेर 21 बनाएको छ, अनि त्यही भएर नाइन नाइन सोधेँ। छैन, हुन्छ हजुर। ल यति कुरा गरिसकेपछि मैले तपाईँहरूलाई दिएको प्रश्नको मैले सकेँ। अब यता तलका प्रश्नहरू तपाईँहरूलाई यो के अरे दिएको छैन, यहाँसम्म 174 तपाईँहरूलाई दिएको छ, त्यही भएर 174 प्रश्न चाहिँ हामीहरूले गऱ्यौँ। अहिले तपाईँहरूलाई यो गरेको के हो भने ऐन कानुनलाई फोकस गरियो, शिक्षाको सङ्गठन संरचनालाई फोकस गरियो। यो क्षेत्रमा हामीहरूले मुखले त तपाईँहरूलाई पढायौँ, त यो क्षेत्र अलिकति काहीँ छुटे जस्तो फिल भयो भने यस्ता खालका प्रश्नहरू हुन्छ। अब शिक्षा ऐन नियम र अनि स्थानीय सरकार सञ्चालन ऐन, यिनीहरू चाहिँ गुरु 2 पढ्नुहोस्, फरकै पर्दैन। गुरु 2 भएका क्वेसन चाहिँ कम्प्लिट गरेर जानुहोस्। तपाईँले जुन गुरु 2 दिएको छ त्यहाँ क्वेसन आन्सरबाट नछुट्याइकन गरेको छ, त्यही भएर त्यहाँबाट गरिसकेपछि कम्प्लिट हुन्छ। अब यहाँ पनि क्वेसन गरिएको छ, अझै 170 क्वेसन गर्न बाँकी छ, त्यताबाट हेरियो भने सजिलो हुन्छ। गुरु 2 छ, गुरु 2 शिक्षकको अहिलेको जुन तालिमको कुरा छ, प्रमाणीकरण तालिमहरू, त्यसलाई पनि प्रश्नोत्तरमै राखिएको छ, त्योभन्दा बाहिरबाट प्रश्न आउँदैन। त्यही भएर सजिलो के हुन्छ भने गुरु 2 तपाईँसँग हुनै पर्छ, किनभने पछि संशोधन भएको हो नि त। अनि त्यहाँ चाहिँ के हो भने विगतमा सोधिएका महत्त्वपूर्ण प्रश्नहरूलाई पनि समायोजन गरिएको छ, त्यो कुराले।
अब यो सबै देखाउन सम्भव हुँदैन, तपाईँहरूले त जति भने पनि के लाग्छ ल। प्रकाश बुढाजी तपाईँ भन्नुहोस् त, तपाईँहरूलाई दिउँसै क्वेसन राखिदिएको हुन्छ, तपाईँहरूलाई डाउनलोड गर्नु पर्यो, चिनो लाउनु पर्यो, अनि यहाँ बस्दा पो सिकाइ हुन्छ त। सर नमस्ते तपाईँहरूलाई सिकाउनको लागि भनेको त। लु भन्नु त प्रकाशजी, के भयो? सर, मलाई एउटा प्रश्न थियो, शिक्षा मनोविज्ञानको प्रश्न हो सर, अलिकति कन्फ्युज भयो। शिक्षा मनोविज्ञानको भूमिका कुनमा रहन्छ भने चाहिँ स्वयं बुझ्न, बालबालिकालाई बुझ्न, शिक्षा विधि छान्न, सम्पूर्ण शैक्षिक क्रियाकलापमा भन्ने छ सर, यो कुन हुन्छ सर? शैक्षिक सम्पूर्ण शैक्षिक क्रियाकलाप भनेपछि सबै त्यसैमा पर्छ। ल थ्याङ्क यू सर, मैले कन्फ्युज भएर सोधेको सर। तपाईँहरू पढाएको बेला ध्यान नदिँदाखेरिको फल हो क्या यो? तपाईँहरूलाई पढाएको बेला ध्यान दिएको भए अहिले यो क्वेसन सोध्नु पर्थ्यो? तपाईँले केही गरे पर्दैन थियो, पढाउँदाखेरि ध्यान नदिँदाको फल हो त्यो। तपाईँहरू पढाउँदाखेरि ध्यान दिनुहोस्। अहिले पनि तपाईँहरूलाई के भन्यो भने क्वेसन राखिदिएको छ, तपाईँहरूलाई जाँगर छैन, अनि उही यहाँ बसेको छ, आन्सर खुसु खुसु यहाँ जे भने चाहिँ त्यही टिप्ने मात्रै, आन्सर खोज्ने त्यसरी सिकाइ हुँदैन क्या? त यहाँ भएका सबै क्वेसन तपाईँले नजानेको छ र आधाभन्दा धेर त तपाईँले पक्का जानेको क्वेसन छ नि त। त्यो जानेको जतिले अब फालिदिनुहोस् न, जुन जानिएन त्यसलाई फेरि एकचोटि दोहोऱ्याएर हेर्नुहोस् त, तपाईँको तयारी त भइहाल्यो नि। यति यति समयमा व्यापक तयारी हुन्छ भनेको तपाईँले मान्दै मान्नुहुन्न, के गर्नु त? बिनु सुनाजी, के भयो तपाईँलाई? सर नमस्कार, नमस्कार, के भयो बिनु? अहिले संशोधन भएको के हो सर? मलाई केही पनि थाहा भएन, भनिदिनु न एकचोटि। अथो त्यत्रो कुरा भनेर साध्य हुन्छ? तालिम जति सबै चेन्ज भएको छ, शिक्षक तालिमसँग सम्बन्धित कुरा सबै चेन्ज भएको छ, त्यही भएर गुरु टू लिनुहोस्। होइन सर, कुन कुन टपिकमा भयो? नै त्यहाँ राखिदिएको छ, गुरु टूमा छ, त्यहाँबाट पढ्नुहोस् भनेको। एक शिक्षक तालिमको कुरा चाहिँ संशोधन भयो, सेवा प्रवेश तालिम भयो, प्रमाणीकरण तालिम भयो, शिक्षकको क्षमता विकास गर्ने 10 वटा बाटा त्यहाँ देखाएको छ, त्यो कुरा हेर्नु पर्यो। परीक्षामा यसपालि एउटा प्रश्न त्यहाँबाट सोध्छ नि, किनभने अहिलेको ल्याटेस्ट संशोधन हो नि त। पक्का सोच, मान्नुहोस् या नमान्नु? जगदीश प्रसाद बराइजी, जगदीश सर बराइ, नमस्ते, सर सर नमस्कार, नमस्ते नमस्कार सर, भन्नु त। गाली सर गाली नगर्नु होला। के सोह्र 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 नम्बरको जुन प्रश्न थियो नि सर, मैले सर जम्मै 174 प्रश्न आफ्नै मर्जीले गरेको सर, 75% जति आन्सर मिलेको छ। 16 नम्बरको सर अलि मैले धोको पुरो भएन कि सर, कन्सेप्ट क्लियर भएन सर। के यो भनेको छ? समन्वय भनेपछि सर, यस्तो हो क्या, समन्वय गर्ने भनेको स्थान के अरे प्रदेश र स्थानीय तहबिच कसले समन्वय गर्छ भनेको हो नि, हजुर हो कि होइन? हो, अब त्यहाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ नि त, हाँ छ, अब प्रदेशमा सामाजिक विकास मन्त्रालय छ नि त, हजुर हो, दुवै मन्त्रालयमा छुट्टा छुट्टै मन्त्री हुन्छन् कि हुँदैन? हुन्छ सर, हुन्छ। इकाइमा को हुन्छ? इकाई प्रमुख हुन्छ। इकाइ पर इकाइ प्रमुखले सामाजिक विकास मन्त्रालयको मन्त्रीलाई हजुर यसो गर्नुहोस् भन्न सक्छ? पाइन्छ? नानी सर, सर निर्देशन मेरो दिने कुरा कुरो त बुझ्नु भनेको न, छैन सर, मेरो कुरा बुझ्नु न, पाउँदैन। पाउँदैन अब सर, हो यदि इन केस त्यहाँ शिक्षा मन्त्रालय पनि नभएको भए इकाइमा चुनाव लाउनु पर्थ्यो, किनभने सङ्घीय संरचना त हो नि त। हजुर हो, त्यस अवस्थामा चाहिँ भन्न पाइन्थ्यो, अन्य अवस्थामा भन्न पाइँदैन, त्यहाँ मन्त्रालय नै दिनुपर्छ, किनभने मन्त्रीलाई समेत समन्वयमा ल्याउनु। मन्त्रीले मान्दिन भनौँ भने त कर्मचारीले त केही गर्न सक्दैन त, हो सर हो, त्यही भएर त्यहाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नै भन्नुपर्छ। हुन्छ सर, यो समन्वय भने टिका सुवेदीजी, टिका सुवेदीजी, ल उहाँ बोल्नु भएन, ठिकै छ। अब मैले तपाईँहरूलाई यति कुरा गरेँ, धेरै साथीहरू जाँचको तयारीमा आफ्नो सेन्टरमा जानुभयो, अब भोलि यो क्लास हुँदैन, तपाईँहरूलाई अलिक गराउँला भन्ने थियो, समय पुगेन, हामीहरूले यो तयारी गर्दा गर्दै पनि भ्याएन। निमाविको र प्राविको लागि त अलिक समय लिएरै गर्नुपर्छ, युनिट वाइज गर्नुपर्छ,
अहिले जो माध्यमिक तहको पर्सि एक्जाम दिँदै हुनुहुन्छ, तपाईँहरू सबैलाई एकदमै अल द बेस्ट, सफलता मिलोस्। तर जोसमा होस नगुमाउनु होला। मैले फेरि पनि भन्छु, जब तपाईँहरूले 30 भन्दा उकालो लगाउनुहुन्छ चिनो, त्यो झुक्किएर कन्फ्युज भएका प्रश्न छोडिदिनुहोस्, चिनो नलाउनुहोस्। हामी सेकेन्ड पेपरबाट कभर गर्न सक्छौँ, किनभने यहाँ त के हुन्छ भने 50% मात्रै जोडिने हो। पहिलो पेपरबाट त तपाईँको 50% मात्रै जोडिने हो, तपाईँको धेरै फरक अङ्क आउँदैन। मानिलिउँ न तपाईँले मेरोभन्दा 5 वटा बढी मिलाउनु भने त 5 नम्बर त फरक पर्यो नि। त सेकेन्ड पेपर कहाँ छ फेरि? सेकेन्ड पेपरमा 10 वटा क्वेसनमा 0.5 0.5 ले लिड गर्यो भने त 5 वटा कभरेज भइहाल्छ क्या। 1 नम्बरले लिड गर्यो भने तपाईँ उल्टो 5 नम्बरले लिड गर्नुहुन्छ। त्यही भएर नआत्तिनु होला, तपाईँहरूले जथाभावी चिनो चाहिँ नलाउनु होला, नाम तुक मसी लाउँदा ओर्दा तिनीहरूमा सावधानीपूर्वक गर्नु होला, त्यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अरू भन्नुपर्ने छैन, तपाईँहरूले अब अरू उपाय तपाईँहरूसँग छैन, गुरु टूबाट क्वेसन आन्सर हेर्नुहोस् आजैदेखि। अब त तपाईँले 1 पढेर 2 पढ्छु भन्दै भ्याउनुहुन्न, 1 पढ्ने र 2 पढ्छु भन्न भ्याउनुहुन्न माभिको जात दिनेले। तपाईँहरूले के गर्नु पर्यो भने गुरु 2 मात्रै पढ्नुहोस्, त्यहाँ नै छ नि त 1000 भन्दा बढी कति क्वेसन छ, सबै युनिट वाइज छ, हेर्दै जानुहोस्। अनि त्यो गर्यो भने अलिकति सजिलो हुन्छ। बुक यही हो, तपाईँहरूले जताततै यो पाउनुहुन्छ, यो कुरा ख्याल गर्नुहोला। यसमा संशोधित कुराहरू छ, कोर्सभन्दा थोरै बाहिर तर सोधिने प्रश्नहरू छ, जस्तो अनौपचारिक शिक्षामा गत वर्ष सोध नि ब्याङ्किङ एप्रोच, त्यो हामीले पढ्नुपर्ने होइन, तर त्यो पनि राखिदिएको छ। त्यही भएर मैले भन्न खोजेको मतलब त्यस्ता खालका कुराहरू पनि छ। त दुईवटा क्वेसन्स त्यहाँबाट तपाईँले मिलाउनु भयो भने उपलब्धि हो। ऐन कानुनका कुरा सबै गुरु 2बाट पढ्नुहोस्, मैले अघि नै भने 100% हो, 100% हो है, यो कुरा ख्याल गर्नुहोस्। ऐन कानुनका कुरा गुरु 2बाट पढ्नुहोस्, काहीँ धोका हुँदैन। तालिमको कुरा गुरु 2बाटै पढ्नुहोस्, धोका हुँदैन। मैले भन्ने यति नै हो, तपाईँ जो माभिको तयारी गर्दै हुनुहुन्छ, तर निमावि र प्राविको तयारी गर्दालाई चाहिँ अहिले यो भन्ने बेला भएको छैन। तपाईँहरूले चाहिँ पहिला गुरु 1 पढ्नुहोस्, युनिट 1 पढ्नुहोस्, अनि गुरु 2को युनिट 1मा जानुहोस्, अनि फेरि मिलाउनुहोस्, फेरि युनिट 2मा जानुहोस्, युनिट 3मा जानुहोस्, एवं रीतले तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको हातमै तपाईँकै कर्ममा सफलता छ। ल, माभिको परीक्षा दिने साथीहरूलाई मेरो तर्फबाट एकदमै सफलताको शुभकामना, नआत्तिकन गर्नुहोला, बेस्ट अफ लक। हामी तपाईँहरूलाई फेरि घचघच्याउन त फेरि पछि आउँछौँ, तर अहिले चाहिँ तपाईँहरू के अरे होसमा काम गर्नुहोला। मैले यति नै भने, तपाईँहरू सबैको कहाँ कहाँ केन्द्र छ, धेरै साथीहरू केन्द्रमा बाटो लागिसक्नु भएको छ, त्यही भएर आज धेरै सङ्ख्या उपस्थित भएनौँ। हामी लगभग 350 को सङ्ख्यामा मात्रै उपस्थित भयौँ, किनभने सबै लागिसक्यौँ नि त थाहा छ, पछि परीक्षा छ, सबैको घर पाएको छैन, कुन प्रदेश कुन प्रदेश त्यो गर्नु परेको छ। त्यति हुँदा हुँदै पनि अब यो यसले तपाईँहरूलाई पक्कै केही कुरामा मद्दत गर्छ भन्ने अपेक्षा गरेका छौँ। ल, सबैलाई नमस्कार। अब हाम्रो नियमित कार्यक्रम चाहिँ 6 बजे भेट हुन्छौँ, त्यतिन्जेलसम्मको लागि नमस्कार। थ्याङ्क यू सो मच सर, र यहाँ सबैलाई धन्यवाद र शुभकामना पनि। र अब हामी यो गुरु 2 नामक पुस्तक प्रावि मावि निमावि लगायतका सबैलाई प्रथम चरणको परीक्षा दिनको लागि उपयोगी भएको हुँदा तपाईँहरूले पुस्तक चाहिँ लिन सक्नुहुन्छ, काठमाडौँबाट भए पनि लिन सक्नुहुन्छ, काठमाडौँ बाहिरबाट पनि लिन सक्नुहुन्छ, अथवा तपाईँहरूले काठमाडौँ बाहिर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँले यो नम्बरमा हाम्रो यो निर्वाणा पब्लिकेसनमा फोन गर्नुभयो, स्क्रिनमा दिएको नम्बर चाहिँ के हेर्नुहोस् त 5952596, 5952596 यसमा फोन गर्नुभयो भने उहाँले कुरियर पनि गरिदिनुहुन्छ। यद्यपि अहिले तपाईँहरूलाई यो माभिको लागि त अब नजिकै हुनुहुन्छ भने लगेर हेरिहाल्न त मिल्यो, तर तपाईँलाई फेरि यहाँबाट कुरियर गरेर पठाउन त्यो सम्भव भएन। अब गर्ने के हो भने यहाँले चाहिँ नि अब मावि निमावि माविभन्दा बाहेक पनि प्राविलाई र निमाविको लागि पनि उपयोगी हुने भएको हुँदा जो जसले पुस्तक लिन भएको छ उहाँले लिनुभयो हुन्छ। र त्यसपछि अब अर्को कुरा चाहिँ
जो साथीहरू प्राविको यहाँ हुनुहुन्छ, प्राविको आधारभूत तहको तयारी गरिरहनु भएको छ र यो क्वार्टर क्लासमा सहभागी हुनुभएको थियो भने शिक्षक सेवाको प्रावि दोस्रो पत्र कक्षा चाहिँ हामीले प्रावि दोस्रो पत्र लिखित परीक्षाको क्लास चाहिँ हामीले सुरु गरिसकेका छौँ बिहान 6:30 बजीबाट। भोलिबाट बिहान 6:30 बजे आउन सक्नुहुन्छ। अनलाइन क्लास चाहिँ पनि हामी बिहानै गर्ने भएका छौँ, 2-3 दिनपछि एउटा क्लास चाहिँ अनलाइन क्लास बिहान 7 बजेदेखि 9 बजीसम्म गर्ने भएका छौँ। त्यसको नोटिस पनि हामी भोलि निकाल्छौँ। आइतबारदेखि क्लास हुन्छ अनलाइनको दोस्रो पत्र, प्रावि दोस्रो पत्र क्लास बिहान 7 देखि 9। है यो कुरा अनुरोध गरे अहिलेको लागि अनि सबैलाई जना शुभकामना छ। माध्यमिक तहको परीक्षा दिँदै गर्नुभएका सम्पूर्ण सहमिसहरूलाई यहाँको पूर्ण सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना छ। राम्रो गर्नुहोला, नाटिकन प्रश्न गर्नुहोला, जानेको मात्रै प्रश्नहरू राम्ररी एकदम ध्यानपूर्वक विचार दिएर एकदमै राम्रोसँग गरिएर हेर्नुहोला प्रश्न, र प्रश्नलाई धेरै टाइम लगाउने होइन, समय व्यवस्थापन इक्जाममा महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुँदा समयलाई म्यानेज गर्दै एउटै प्रश्नमा अल्झिने होइन, सबैभन्दा पहिला जानेको प्रश्नलाई राम्रो नाटिकन प्रश्न हेर्ने र उत्तर टिक लगाउँदै गोलाउने प्रयत्न गर्ने। त्यो सकिसकेपछि फेरि नि बाँकी रहेका प्रश्न निरन्तर हेर्न सजिलो हुन्छ। त्यसो भन्दा एउटै प्रश्नमा धेरै समय लगाउने होइन, र निर्धारित समय 50 वटा प्रश्न तपाईँले झन्डै 1 घन्टामा सक्नुपर्छ भने अराउन्ड 40 सेकेन्ड जतिमा तपाईँले एउटा प्रश्न सल्भ गरेर टिक लगाइसक्नुपर्छ होइन। त्यसो भएपछि तपाईँको समय निकै कम हुन्छ, त्यो समय पाबन्दीभित्र यहाँले क्वेसनहरू सल्भ गर्ने र आफूले अनि नाम पुरै लेख्ने, त्यहाँ टिक लगाउने, के पनि लेख्ने नबिर्सिनुहोस्। धेरैजना सरमिसहरूले के लेख्न बिर्सेर इक्जाममा ठुलो समस्या भएको छ, 1 वर्ष वेट गर्नु परेको छ। पोहोर साल के छुटाउनु भएका सरमिसहरू यो वर्ष वेट इक्जाम दिँदै हुनुहुन्छ भनेदेखि त्यो गल्ती नगर्नु होला। ज्ञान राम्रो तर क्वेसनमा लेखेको पनि ठिक, तर के लेख्न बिर्सेर इक्जाम चाहिँ फर्स्ट ग्रुपको परीक्षा रद्द भएको यहाँलाई धेरैलाई थाहा छ, त्यो चाहिँ नगर्नु होला। त्यसो भएको त्यही नै अनुरोध गरे। अब बाँकी जानकारी अब तपाईँलाई फेरि पुनः हामी क्लासबाट उपस्थित हुने नै छौँ। यहाँहरू सबैलाई धन्यवाद छ। अब हामी आजको सेसन यहीँ बिदा गऱ्यौँ। हाम्रो भेट हुनेछ फेरि यो प्रथम चरणको परीक्षापछि 5 गतेबाट, भनेको यो हाम्रो आगामी 5 गतेबाट हाम्रो क्लास सुरु हुनेछ। द्वितीय चरणको 5 गतेबाट मावि र निमावि चरणको तहको द्वितीय पत्रको कक्षा सुरु हुनेछ 5 गतेबाट। है इच्छुक सहभागीहरूले 5 गतिबाट हाम्रो क्लास हुने भएको हुँदा 2-3 गते हामी जुन नोटिस जारी गर्छौँ फेसबुक पेजमा, जुम क्वालिटी र पासपोर्ट राख्छौँ। अनलाइनबाट पढ्ने सर्मिसहरूले अनलाइनबाटै पढ्न सक्नुहुन्छ, फिजिकल क्लासबाट पढ्ने चाहने सर्मिसहरूले फिजिकलबाटै पढ्न सक्नुहुन्छ। यसरी हाम्रो 5 गतेबाट, चैत्र 5 गतेबाट मावि निभाविको विषय कक्षा पनि सञ्चालन हुने बेहोरा यहाँहरू सबैलाई जानकारी गराइन्छ। यहाँ सबैजनालाई पूर्ण सफलताको लागि शुभकामना छ है त। धन्यवाद, यहाँ सबैजनालाई शुभकामना। आफ्नो एडमिट कार्ड लिएर जाने नबिर्सिने है, समयमै त्यो फेरि इक्जामको दिन खोजी गर्ने, आजै खोजी गरेर सही ठाउँमा राख्ने। अब पढ्ने भन्दा पनि एकदम आनन्दले मनमनै मनन गर्ने बेला मात्रै हो, धेरै तयारीको लागि होइन। हामीले यो प्रश्न उत्तर क्लास गरेको तपाईँहरूको थोरै केही सहजताका लागि मात्रै हो, यसो रिभिजन गर्नको लागि मात्रै यो क्लास गरेको। थ्याङ्क यू भेरी मच, धन्यवाद।